Hello, good evening everyone. Hope all of you are healthy and safe at your home. आजको सेसन हामीले फाइनेन्शियल रिपोर्टिङ इम्प्लिकेशन्स अफ कोभिड-19 आउटब्रेक भनेर टाइटल दिएर राखेका छौँ। विशेष गरी कोभिड-19 आइसके पछाडि धेरै कुराहरूलाई असर परिरहँदाखेरि चाहिँ बिजनेस हाउसेसहरूले फाइनेन्शियल रिपोर्टिङ गर्दाखेरि कस्तो किसिमको इम्प्लिकेशन्स देखिन सक्छ भन्ने हिसाबले हामीले यो सेसन प्लान गरेका हौँ। खासमा यो कोभिड-19 को कारणले गर्दाखेरि स्पेशली बिजनेस हाउसेसहरू धेरैमा अत्यधिक असर परेको छ र त्यसमा चाहिँ अब ती बिजनेसेसहरूले आफ्नो पिरियड इन्डमा चाहिँ फाइनेन्शियल स्टेटमेन्ट्सहरू बनाउँदाखेरि यो कोभिड-19 को असरलाई कस्तो कस्तो रूपले हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो सेसन चाहिँ सबैको चासोको विषय हुन सक्छ। यो विषय चाहिँ यो एरिया फाइनेन्शियल रिपोर्टिङ इम्प्लिकेसनको एरिया सबैको चासोको विषय हुन सक्छ भन्ने हिसाबले चाहिँ अलिकति केही कुराहरू चाहिँ हाम्रो फाइनेन्शियल रिपोर्टिङ पेपर र स्ट्र्याटेजिक बिजनेस रिपोर्टिङ पेपरका स्टुडेन्ट्सहरूसँग सेयर गरौँ भन्ने हिसाबले केही रिसोर्सेसहरू चाहिँ हामीले प्रिपेयर गरेर यहाँ राख्न खोजिरहेका छौँ। विशेष गरी यसमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ पहिले अलिकति ब्याकग्राउन्डतिर जानुपर्ने हुन्छ, त्यस पछाडि हामी सब्जेक्ट मेन कन्टेन्टतिर जान्छौँ, मेन सब्जेक्टतिर जान्छौँ एरियातिर। ब्याकग्राउन्डमा हामीले पहिलो हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि कोभिड-19 को कारणले गर्दाखेरि अहिले ग्लोबल्ली नै इकोनोमिक रिसेसन आएको अवस्था छ है। ग्लोबल्ली चाहिँ तपाईको ग्लोबल्ली नै इकोनोमी सफर भइरहेको अवस्था छ र फ्युचरमा चाहिँ इभन यो डिजिज चाहिँ सकिसके पछाडि अथवा हटिसके पछाडि पनि सेभरल इयर्ससम्म इकोनोमी चाहिँ सेभरल कन्ट्रिजको इकोनोमीहरू चाहिँ एफेक्टेड हुने अवस्था देखिन्छ है। यो एउटा ब्याकग्राउन्ड भयो। त्यस पछाडि अघि नै मैले भनिसकेँ कि बिजनेसेसहरूमा इम्प्याक्ट परेको छ, धेरै खालको बिजनेसहरूमा इम्प्याक्ट परेको छ। स्पेसल्ली हामीले लिस्ट आउट गर्ने केही बिजनेसेसहरू लिस्ट आउट गर्ने हो भने त्यसमा ट्राभल टुरिज्मको बिजनेसहरू सबैभन्दा धेरै असर भएको, किनभने ट्राभल टुरिज्मको बिजनेसहरू लगभग ठप्प नै भएको अवस्था छ र हामीले न्युजहरू पनि सुनिरहेछौँ कि फर द फर्स्ट टाइम वर्ल्डको हिस्ट्रीमा फर द फर्स्ट टाइम चाहिँ 100% टुरिस्ट डेस्टिनेसनहरू कम्प्लिटली क्लोज भएको अवस्थाहरू छ भन्ने कुराहरू पनि हामीले टाइम एन्ड अगेन सुनिरहेछौँ। त्यस्तै हस्पिटालिटी बिजनेसेसहरू, त्यस्तै लिजर इन्टरटेनमेन्ट हैन रिफ्रेसमेन्टहरू रिलेटेड बिजनेसहरू, त्यस्तै एयरलाइन्स एभिएसन रिलेटेड बिजनेसहरू र एजुकेसनल इन्स्टिट्युटहरू जुन चाहिँ लामो समयदेखि नै विश्वभर नै बन्द रहेको अवस्था छ हैन। सो यस्ता खालका बिजनेसहरू चाहिँ धेरै हदसम्म असर परेको देख्न सकिन्छ है। अर्को हेर्ने भने यो बिजनेसहरूले अब अहिलेको अवस्थामा र फ्युचरमा फेस गर्ने भनेको के हो त भन्दाखेरि हाई रिस्क एकदमै धेरै ठुलो जोखिमहरू फेस गरिरहेछन् हैन। बिजनेस सस्टेन गर्ने हिसाबले बिजनेस सस्टेन हुन्छ कि हुँदैन, बिजनेस कन्टिन्युटीको जोखिम आफैमा छ हैन। र त्यस्तै बिजनेस कुन हिसाबले अगाडि बढ्छ त भन्ने हिसाबले चाहिँ पनि हाई रिस्क र अनसर्टेनिटी फेस गरिरहेको सिचुएसन छ अहिले चाहिँ। त्यस्तै सबै बिजनेसहरूले रिस्क र अनसर्टेनिटी, धेरै बिजनेसहरूले रिस्क र अनसर्टेनिटी फेस गरिरहेको सिचुएसन भए पनि कम्पनी बाई कम्पनी, एउटा कम्पनीदेखि अर्को कम्पनी, एउटा नेचरको इन्डस्ट्रीदेखि अर्को नेचरको इन्डस्ट्रीको सिचुएसन चाहिँ भेराइ हुनसक्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि एउटा कम्पनी अलिकति हायर लेभलमा एफेक्टेड भएको हुनसक्छ, अर्को कम्पनी चाहिँ अलिक कम लेभलमा एफेक्टेड भएको हुनसक्छ। कुनै कुनै कम्पनीहरू चाहिँ एफेक्टेड नभएको पनि हुनसक्छ हेर्दाखेरि। जस्तै अहिले हामीले हेरिरहेछौँ, जस्तै फुड सप्लाई गर्ने बिजनेसेसहरू हैन चाहिँ एफेक्टेड भन्दा पनि उनीहरूलाई त अझ बढी अपर्च्युनिटी भयो जस्तो अवस्था पनि देखिन्छ। भनेपछि चाहिँ हामीले
यो फाइनेन्शियल रिपोर्टिङको इम्प्लिकेसन हेर्दाखेरि चाहिँ कस्तो खालको कम्पनी हो, कुन इन्डस्ट्रीमा अपरेट भइरहेछ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। डिफिकल्टी इन युज अफ जजमेन्ट्स एन्ड एस्टिमेट्स। अब हामीलाई के थाहा छ भन्दाखेरि फाइनेन्शियल रिपोर्टिङमा जुन हामीले अहिले आइएफआरएस बेस्ड भएर कुरा गर्न लागिरहेछौँ है, त्यो आइएफआरएस बेस्ड फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड्सहरू जुन छन् होइन, त्यो फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड्सहरूमा धेरै ठाउँमा जजमेन्ट्स र एस्टिमेट्सहरू गर्नुपर्ने हुन्छ। अकाउन्टिङ एस्टिमेट्सको रोल आउँछ, म्यानेजमेन्ट जजमेन्ट्सहरू गर्नुपर्ने हुन्छ होइन। म्यानेजमेन्टका पर्सेप्सनहरूले म्याटर गर्छन्, फिगर्सहरूलाई अथवा इन्फ्लुएन्स गर्छन्। यस्तो अवस्थामा चाहिँ जब यो पेन्डेमिक चाहिँ कहिलेसम्म रहन्छ, कहिले इन हुन्छ र यसको इम्प्याक्ट कुन लेभलसम्म जान सक्छ भन्ने कुरा चाहिँ हामीलाई क्लियर कट नभएको अवस्थामा चाहिँ त्यस्ता किसिमका जजमेन्ट्स र एस्टिमेट्सहरू युज गर्न पनि गाह्रो भएको अवस्था छ। त्यस्तै गाइडलाइन्स इस्युड। गाइडलाइन्स इस्युडमा चाहिँ यसमा मैले खासमा के ब्याकग्राउन्ड दिन खोजेँ हो भने यो पेन्डेमिक आइसके पछाडि चाहिँ जसरी हामीले अहिले सेसन गर्न खोजिरहेछौँ, यो सेसन गर्नुभन्दा अगाडि नै कतिपय अकाउन्टिङ बडिजहरूले जस्तै अकाउन्टिङ फर्म्सहरूले, अकाउन्टिङ रेगुलेटर्सहरूले, अकाउन्टिङ प्रोफेसनका रेगुलेटर्सहरूले, अडिट प्रोफेसनका रेगुलेटर्सहरूले जुन चाहिँ विश्वभरि विभिन्न देशमा रहेका छन् त्यस्ता रेगुलेटर्सहरूले चाहिँ अलरेडी नै गाइडलाइन्सहरू इस्यु गरिसकेको अवस्था छ। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ आइएसबी जस्तो बडीले अथवा चाहिँ युरोपियन कम्युनिटीका विभिन्न बडीहरूले चाहिँ डिफ्रेन्ट बडिजहरूले चाहिँ यो फाइनेन्शियल रिपोर्टिङमा यस्तो यस्तो हिसाबले असर पर्छ, अडिटरले यो पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्ने हिसाबले विभिन्न किसिमका गाइडलाइन्सहरू इस्यु गरेको छ। इभन तपाईँको आइफ्याकले पनि त्यस्तो गाइडलाइन्सहरू दिएको छ। इभन हाम्रो मदर बडी एसिसिएले पनि कोभिड-19 हब भनेर सेपरेट हब ल्याएको छ र त्यहाँभित्र गएर हेर्ने हो भने पनि विभिन्न किसिमका त्यस्ता रिसोर्सेसहरू, त्यस्ता डकुमेन्ट्सहरू चाहिँ हामी हेर्न सकिन्छ। यो सेसन सकि पछाडि तपाईँले त्यस्ता गाइडलाइन्सहरू, त्यस्ता डकुमेन्टहरू रिफर गर्नुभयो भने अझ बढी इफेक्टिभ हुनसक्छ। एज्युम नलेज। अब यो चाहिँ के हो भन्दाखेरि बिफोर वी इन्टर इन्टु द टपिक होइन, म के एज्युम गर्छु, मेरो एजम्सन के छ त भन्दाखेरि म यहाँ जुन जुन अकाउन्टिङ स्टुडेन्ट्सहरूको कुरा गर्छु त्यो अकाउन्टिङ स्टुडेन्ट डेप्थमा पढाउन म यहाँ अहिले आइरहेको होइन। त्यसले गर्दाखेरि त्यो अकाउन्टिङ स्ट्यान्डर्डको बेसिक प्रिन्सिपल, त्यसको जेनरल प्रिन्सिपलहरू चाहिँ यो भ्युअर्सहरूलाई है, स्पेसली हाम्रो यहाँ एफआर एसबीआर को स्टुडेन्ट्स भनेर चाहिँ यसको बेनिफिसियरी, त्यो भ्युअर्सहरूलाई चाहिँ त्यो नलेजहरू छ भन्ने मेरो एज्युम हुन्छ। सकेसम्म म त्यसलाई बुझिने हिसाबले चाहिँ यहाँ प्रेजेन्ट गर्न ट्राई गर्नेछु। ब्याकग्राउन्डमा यति नै हो। हामीले सम क्वेसन्स अन माइन्ड है, यतातिर जाउँ। यो भनेको के हो भन्दाखेरि अब यसमा चाहिँ बिफोर वी मुभ टु द टपिक, अब ब्याकग्राउन्ड बानिसके पछाडि चाहिँ तपाईँहरूको दिमागमा आएको पनि हुनसक्छ, कतिपयको एउटा क्वेसन आएको हुनसक्छ, कतिपयकोमा अर्को क्वेसन आएको हुनसक्छ, अथवा नआएको पनि हुनसक्छ। यहाँ कतिपय चाहिँ मेरो दिमागमा मात्रै पनि आएको हुनसक्छ। ती कुराहरू मैले यहाँ सेयर गर्न खोजिरहेको हो। कस्ता क्वेसन्सहरूलाई चाहिँ माइन्डमा हामीले लिइराख्नुपर्छ बिफोर वी टक अबाउट द फाइनेन्शियल रिपोर्टिङ इम्प्लिकेसन भन्दाखेरि, एउटा हामीले अब बनाउने फाइनेन्शियल स्टेटमेन्ट्सहरूमा अथवा बनिरहेका फाइनेन्शियल स्टेटमेन्ट्सहरूमा जुन एसेट र लायबिलिटी प्रेजेन्ट गर्छौँ स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसनमा, त्यो एसेट र लायबिलिटी एप्रोप्रिएट अमाउन्टमा देखिएको छ कि छैन, त्यसको क्यारिङ अमाउन्ट जो हामी जसलाई क्यारिङ अमाउन्ट चाहिँ एप्रोप्रिएट अमाउन्ट, प्रपर अमाउन्ट क्यारी भएको छ कि छैन, प्रपर अमाउन्ट क्यालकुलेसन भएको छ कि छैन भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ एउटा है, कोभिड-19 आइसके पछाडि। अब अघि नै पनि हामीले कुरा गरौँ, धेरै बिजनेसहरूलाई असर गरिरहेको अवस्थामा चाहिँ ती बिजनेसहरूको गोइङ कन्सर्न स्ट्याटस के हुन्छ है। गोइङ कन्सर्नले चाहिँ गोइङ कन्सर्नमा कुनै बिजनेस गोइङ कन्सर्नमा छ भने त्यसलाई एउटा वेबाट, एउटा ढङ्गबाट हामीले फाइनेन्शियल स्टेटमेन्ट प्रिपेयर गर्नुपर्ने हुन्छ भने, गोइङ कन्सर्नमा चाहिँ नरहने अवस्था छ भने चाहिँ त्यस्तो बिजनेसको फाइनेन्शियल स्टेटमेन्ट चाहिँ अर्को ढङ्गबाट प्रेजेन्ट गर्नुपर्ने हुनसक्छ। सो यो क्वेसन पनि तपाईँहरूको माइन्डमा आइरहेको हुनसक्छ, अथवा चाहिँ जसले फाइनेन्शियल स्टेटमेन्ट बनाउँछ उसको माइन्डमा, अथवा जो चाहिँ त्यो बिजनेस हाउस रन गर्छ उसको माइन्डमा यो क्वेसन पनि आइरहेको हुनसक्छ। त्यसपछि अकाउन्टिङ फर गभर्मेन्ट एड्स, सायद हामीले पढ्दाखेरि IAS 20 गभर्मेन्ट ग्रान्ट्सलाई एकदमै सानो टपिकको रूपमा र एक्जामिनेसनमा पनि अलिकति थोरै भोलम, थोरै वेटेजमा दिएर चाहिँ आउने टपिकको रूपमा पढ्छौँ। तर अब अहिले आएर हेर्दाखेरि चाहिँ वर्ल्ड वाइड विभिन्न देशहरूले, विभिन्न देशको गभर्मेन्टहरूले चाहिँ विभिन्न किसिमका एसिस्टेन्सहरू चाहिँ घोषणा गरिरहेको छ हो। सो नेपालमा पनि विभिन्न किसिमका प्याकेजहरू ल्याइरहेका छन्, ल्याउने प्रोसेसमा छन् होइन। त्यो हुँदाखेरि चाहिँ अब त्यो IAS 20
एट्र्याक्ट हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। अथवा चाहिँ कुनै पनि किसिमको गभर्मेन्ट एसिस्टेन्स चाहिँ कुनै बिजनेसले पाइरहेछ भने त्यस्तो गभर्मेन्ट एसिस्टेन्सहरूलाई गभर्मेन्ट ग्रान्टहरूलाई चाहिँ हामीले कसरी अकाउन्टिङ गर्छौँ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। क्रेडिट रिस्क, यस, अब अलरेडी हामीले हाई रिस्क भएको अवस्थामा छ भनिरहँदाखेरि चाहिँ बिजनेसेसहरू छ भनिरहँदाखेरि चाहिँ बिजनेसहरूको चाहिँ डेप्ट कलेक्सन गर्न सक्ने एबिलिटी, डेप्ट रिपे गर्न सक्ने एबिलिटी, कस्टमर्सहरूको डेप्ट रिपे गर्न सक्ने एबिलिटी कस्तो छ भन्ने कुराको एसेसमेन्ट चाहिँ गर्न आवश्यक छ कि छैन, र त्यो एसेसमेन्ट गर्दाखेरि कसरी गर्ने हामी स्पेसिफिक स्ट्यान्डर्डसँग लिङ्क गरेर यो कुरा पनि हेर्छौँ। फाइनेन्शियल स्टेटमेन्ट अघि पहिले भनेको थिएँ, जुन फाइनेन्शियल स्टेटमेन्ट्सहरू बन्ने क्रममा छ त्यो फाइनेन्शियल स्टेटमेन्ट्सहरू चाहिँ इस्यु हुनुभन्दा अगाडिको अवस्थामा रहेको अवस्थामा चाहिँ त्यस्तो फाइनेन्शियल स्टेटमेन्टमा कस्तो किसिमको इम्प्याक्ट पार्न सक्छ यो कोभिड-19ले, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। एस्टिमेट ड्युरिङ अनसर्टेनिटी अघि नै आइसक्यो कि यस्तो हाई रिस्क हाई अनसर्टेनिटी भएको सिचुएसनमा म्यानेजमेन्टले एस्टिमेट्सहरू कसरी गर्नुपर्ने हुन्छ र त्यो एस्टिमेट्सहरू रिलेटेड कस्ता कस्ता डिस्क्लोजरहरू आवश्यक हुन्छन् त्यो हामीले हेर्नुपर्ने हुनसक्छ। एडिसनल डिस्क्लोजर के डिस्क्लोजर गर्नु पर्ला त भन्ने खालको क्वेसन्सहरू पनि आएका हुनसक्छन्। जस्तै नर्मल डिस्क्लोजर्सहरू हामी IFRS ले भन्ने अनुसारका डिस्क्लोजरहरू, मिनिमम डिस्क्लोजरहरू दिन्छौँ। त्यतिकै बाहेक युजरको फाइनेन्शियल स्टेटमेन्ट बुझ्नको लागि चाहिँ युजरको अन्डरस्ट्यान्डिङको लागि कस्ता कस्ता डिस्क्लोजरहरू दिँदाखेरि चाहिँ त्यो फाइनेन्शियल स्टेटमेन्टले त्यो इन्टिटीको फाइनेन्शियल पर्फर्मेन्स र पोजिसन चाहिँ मोर क्लियरली मोर ट्रु एन्ड फेयर भ्यू देखाउँछ भन्ने हिसाबले हामीले डिस्क्लोजरलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। अर्को क्वेसन सायद यो मोस्ट अफ द स्टुडेन्ट्स को दिमागमा आएको हुनसक्छ, अथवा चाहिँ नट ओन्ली स्टुडेन्ट्स जो चाहिँ फाइनेन्शियल स्टेटमेन्ट प्रिपेरेसनमा डाइरेक्टली इन्भल्भ हुन्छ उसको दिमागमा के आएको हुनसक्छ भन्दाखेरि अब मैले यो कोभिड-19को इम्प्याक्टहरूलाई कुन कुन IFRSहरू एट्र्याक्ट हुन्छ त भन्ने कुरा पनि विचार गर्नुपर्ने हुनसक्छ है। अब यो IFRS एट्र्याक्ट हुन्छ यो हुँदैन भन्ने जजमेन्ट गर्न छुट्याउन गाह्रो भइरहेको अवस्था पनि हुनसक्छ। यसमा पनि हामी डिटेल डिस्कसन गर्छौँ। सो हाम्रो आजको सेसनको अब्जेक्टिभ भनेको यी क्वेसन्सहरूको एन्सर खोज्ने हो र एन्सर खोज्ने क्रममा चाहिँ म विभिन्न स्ट्यान्डर्डहरूलाई बेस बनाएर चाहिँ यो सबै क्वेसनको एन्सर एकमुष्ट दिन ट्राई गर्छु। ओके, के इस्युज टु अब्जर्भ। पहिला हेरौँ है त, इगल्स आई। यो पहिले मैले के इस्यु राखेँ भन्दाखेरि बिफोर वी मुभ टु टपिक बाई टपिक अथवा चाहिँ स्पेसिफिक एरियाज बाई एरियाज हामी जानुभन्दा अगाडि चाहिँ एउटा ब्रोडर पिक्चर कसरी हेर्ने त भन्ने कुराहरू चाहिँ डिस्कसन गरौँ है त। त्यो भनेको के हो भन्दाखेरि अब जसले चाहिँ फाइनेन्शियल स्टेटमेन्ट प्रिपेयर गर्न लागिरहेछ उसले सबैभन्दा पहिले के गर्नु पर्यो भन्दा आफ्नो अकाउन्ट्सको सबै एरियाहरू के गर्नु पर्यो, रिभ्यू गर्नु पर्यो है, जहाँ चाहिँ जजमेन्ट र एस्टिमेसन अनसर्टेनिटीहरू हुन्छ। भन्नुको अर्थ अघि नै हामीले ब्याकग्राउन्ड बाँधिसकेका छौँ कि हाई अनसर्टेनिटी भएको अवस्थामा र जजमेन्ट गर्न डिफिकल्ट भएको अवस्थामा चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि पहिले ब्रोडर पिक्चर हेर्नु पर्यो कि कुन कुन एरियाजहरू अकाउन्टिङका अथवा फाइनेन्शियल स्टेटमेन्ट प्रिपेरेसन गर्दाखेरि कुन कुन एरियाहरूमा चाहिँ जजमेन्ट र एस्टिमेसनहरू गर्नुपर्ने हुन्छ हो, त्यो एरियाजहरूमा स्पेसिफिक रिभ्यू गर्नुपर्ने हुन्छ। र त्यो अकाउन्ट्सका एरियाजहरू रिभ्यू गरिरहँदाखेरि ती अकाउन्ट्सका एरियाजहरू कुन कुन स्ट्यान्डर्डसँग लिङ्क हुन्छन् भन्ने कुरा हामीले हेर्नु पर्यो फर्स्टमा है। त्यस पछाडि हामीले एउटा पढाएको छ IAS 1 प्रेजेन्टेसन अफ फाइनेन्शियल स्टेटमेन्ट्स। त्यसले एउटा रिक्वायरमेन्ट गरेको छ। त्यो रिक्वायरमेन्ट के हो भन्दाखेरि फ्युचरसँग कन्सर्न भएका एजम्पसन्सहरू है, एजम्पसन्सहरू र एस्टिमेसनहरू कुन कुन सोर्सबाट गरिएका हुन् भन्ने कुराको डिस्क्लोजर चाहिँ IAS 1 प्रेजेन्टेसन अफ फाइनेन्शियल स्टेटमेन्ट रिक्वायर गरेको छ है। त्यसलाई के भनिन्छ, एजम्पसन्स कन्सर्निङ द फ्युचर एन्ड द मेजर सोर्स अफ एस्टिमेसन अनसर्टेनिटी है। यो दुईटा कुरा चाहिँ डिस्क्लोज गर्नुपर्छ भनेर IAS 1 ले भनेको छ है। सो अब यो कोभिड-19 पेन्डेमिकले अनसर्टेनिटीको अवस्था क्रिएट गरिरहेको बेलामा त्यो अनसर्टेनिटीको नेचर कस्तो छ है, त्यसको फाइनेन्शियल स्टेटमेन्ट्सको नेट प्रफिट, त्यस पछाडि नेट एसेट्स हैन, अरू रेसियोजहरूमा त्यो अनसर्टेनिटी कतिको सेन्सिटिभ छ, त्यो सेन्सिटिभिटी र त्यो अनसर्टेनिटी कसरी रिजल्भ हुनेवाला छ भन्ने कुरा पनि हामीले फाइनेन्शियल स्टेटमेन्टसँग लिङ्क गरेर प्रेजेन्ट गर्नुपर्ने हुन्छ। अर्को एउटा पोइन्ट चाहिँ गल्साइमा त्यो के हो भन्दाखेरि फाइनेन्शियल स्टेटमेन्ट प्रिपेयर गरिरहँदाखेरि चाहिँ वान साइज डज नट फिट अल भन्ने हिसाबले हेर्नु पर्ने हुन्छ। भन्नुको अर्थ के हो भन्दाखेरि कुनै पर्टिकुलर अकाउन्टिङ स्ट्यान्डर्ड्सले
चाहिँ स्ट्यान्डर्ड्स कुनै बिजनेसको लागि मोर रेलिभेन्ट हुन सक्छ भने अहिलेको अवस्थामा कुनै पार्टिकुलर एकाउन्टिङ स्ट्यान्डर्ड कुनै बिजनेसको लागि लेस रेलिभेन्ट पनि हुन सक्छ। सो हामीले चाहिँ हेरिरहँदाखेरि चाहिँ यो चाहिँ इम्प्लिकेसन्स हेरिरहँदाखेरि चाहिँ यो सबै हामीले जुन अब पढ्न लागिरहेको इस्युजहरू छ त्यो इस्यु चाहिँ सबै बिजनेसलाई इक्वल्ली एप्लिकेबल हुन्छ भन्ने हिसाबले चाहिँ हेरिदिनु भएन है। यसलाई चाहिँ कम्पनी र इन्डस्ट्री स्पेसिफिक भएर हेर्न आवश्यक हुन्छ। त्यस्तै अर्को इगल साइनमा अघि नै मैले कुरा गरेँ कि गभर्मेन्ट एसिस्टेन्स गभर्मेन्ट ग्रान्टको जुन रेलिभेन्स छ अहिलेको अवस्थामा त्यो गभर्मेन्ट ग्रान्टको रेलिभेन्स चाहिँ हामीले धेरै जसो अकाउन्टिङ स्ट्यान्डर्डहरू हेर्दाखेरि चाहिँ त्यो गभर्मेन्ट एड्सले चाहिँ कसरी त्यो अकाउन्टिङ स्ट्यान्डर्डलाई असर गरिरहेछ, त्यो अकाउन्टिङ स्ट्यान्डर्ड सँग चाहिँ कसरी त्यसको लागि लिङ्क अप गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ। सो जस्तै मैले भन्न खोजेको के भन्दाखेरि अघि हामीले गोइङ कन्सर्नको कुरा गरेको थियौँ, त्यो गोइङ कन्सर्न अब बिजनेस कन्टिन्यू हुन सक्छ कि सक्दैन भनेर हेर्नको लागि हामीले के गर्नु पर्यो, गभर्मेन्टले कुन लेभलको एसिस्टेन्स चाहिँ त्यो बिजनेसलाई दिइरहेछ भने माइट बी म्यानेजमेन्टले उसको आफ्नो क्यापासिटीको बेसमा बिजनेस रन हुँदैन भन्ने सक्ने अवस्था भएको अवस्थामा पनि के गर्न सक्छ भन्दाखेरि गभर्मेन्ट एसिस्टेन्ट आएको अवस्थामा चाहिँ त्यो बिजनेसले चाहिँ सर्भाइभ गर्न सक्छ भन्ने हाम्रो कन्क्लुजन हुनसक्छ। सो हामीले के चाहिँ बिर्सिनु भएन भने गभर्मेन्ट एसिस्टेन्स चाहिँ ले चाहिँ धेरै एरियाहरूमा चाहिँ इफेक्ट गर्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले हेर्न पर्यो। ओके, लेट्स मुभ टु टपिकल इस्युज है त। गोइङ कन्सर्न इम्प्लिकेसन्स, I think this is the one of the most crucial matter for any business, किनभने बिजनेस फर्स्टमा त बिजनेस सर्भाइभ हुनु पर्यो। अहिले हामी लकडाउनको अवस्थामा बसिरहेको छौँ। किन लकडाउनको अवस्थामा बसिरहेको छौँ भन्दा पहिले मान्छे त सर्भाइभ हुनु पर्यो। हामी काम सबै कुराहरू पढाइ होइन सबै कुराहरू छोडेर लकडाउनको अवस्थामा बसिरहनु हो, किन भन्दाखेरि सर्भाइभलको लागि भनेपछि बिजनेसको लागि पनि सर्भाइभल सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। सो गोइङ कन्सर्न इम्प्लिकेसन्सहरू हामीले फर्स्टमा हेर्नुपर्ने हुन्छ फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि। त्यो भनेको अझ के हो भन्दाखेरि हामीले गोइङ कन्सर्नमा के पढाएको छौँ भन्दाखेरि गोइङ कन्सर्न बेसिसमा बनाउने हो भने डिस्क्लोज गर्नु पर्यो कि यो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ गोइङ कन्सर्न बेसिसमा बनाइएको छ भनेर होइन। गोइङ कन्सर्न बेसिसमा नबन्ने अवस्था छ भने त्यसलाई अर्को कुनै एप्रोप्रिएट बेसिसमा चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, जसलाई हामी लिक्विडेसन बेसिस अथवा ब्रेकअप बेसिस पनि भन्छौँ होइन। त्यो एप्रोप्रिएट हुनसक्छ कि भनेर म्यानेजमेन्टले जजमेन्ट गर्नुपर्ने हुनसक्छ। त्यस्तै गोइङ कन्सर्नमा रन त हुन्छ, तर त्यो गोइङ कन्सर्न रन हुने कुरामा चाहिँ अलिकति अनसर्टेनिटी मटेरियल छ भने चाहिँ गोइङ कन्सर्नमा रन हुने कुरामा चाहिँ मटेरियल अनसर्टेनिटी देखिन्छ भने त्यो कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, गोइङ कन्सर्न बेसिसमा फाइनेन्सियल बनाउँदै पनि त्यो कुरा हामीले नोट्स टु द अकाउन्ट्समा डिस्क्लोज गरेर जानुपर्ने हुनसक्छ है। एउटा हामीले हेर्नुपर्ने भनेपछि बिजनेस कन्टिन्यू गर्छ कि गर्दैन, बिजनेस कन्टिन्यू गर्न मटेरियल अनसर्टेनिटी छ कि भन्ने कुरा चाहिँ हामीले हेरेर त्यही अनुसारको ट्रिटमेन्ट गर्नु पर्यो। सो हामीसँग तीनवटा अप्सन छ अहिलेको अवस्थामा हेर्नुपर्ने कि बिजनेसहरूले तीनवटा अप्सन चुज गर्न सक्छ। एउटा, इफ द बिजनेस क्यान कन्टिन्यू एज नर्मल्ली एज इट वाज बिफोर द कोभिड-19 पेन्डेमिक छ भने केही पनि गर्न पर्दैन, सिम्पली गोइङ कन्सर्न बेसिसमा बनाउनु पर्यो र यो अनुसार बनाएको छ भने डिस्क्लोज गर्नु पर्यो। अर्को, गोइङ कन्सर्नमा रन हुन सक्छ तर केही अनसर्टेनिटीहरू देखिन्छ भने त्यसलाई पनि डिस्क्लोज गरेर जानु पर्यो। होइन गोइङ कन्सर्नमा रन हुन नसक्ने अवस्था छ भने हामीले त्यसलाई लिक्विडेसन बेसिसमा फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्नु पर्यो र त्यही कुरा के गर्नु पर्यो, डिस्क्लोज गरेर पनि जानु पर्यो है। अब अर्को पोइन्टतिर गएमा गोइङ कन्सर्नमा रन हुन्छ कि हुँदैन भनेर हेर्नको लागि चाहिँ बिजनेसेसहरूले कस्तो कुराहरू हेर्नुपर्छ जस्तो देखिन्छ अहिलेको अवस्थामा भन्दाखेरि स्टाफ्सहरूको कन्टिन्युटीको अवस्था कति के छ है, स्टाफ्सहरूले कन्टिन्यू गर्न सक्ने अवस्था छ कि छैन। त्यस्तै चाहिँ सप्लायर्स र कस्टमर्सहरूसँगको रिलेसन कस्तो हुन्छ अब फ्युचरमा, अब अपकमिङ डेजमा चाहिँ सप्लायरले गुड्स कन्टिन्युसली सप्लाई गर्न सक्छ कि सक्दैन, अथवा जुन गुड्स हामी बेच्छौँ त्यो गुड्सको डिमान्ड क्रिएट हुन्छ कि हुँदैन, यो कुरा पनि हेर्नुपर्ने हुन्छ, एसेसमेन्ट गर्नुपर्ने हुन्छ म्यानेजमेन्टले। त्यस्तै अब फाइनेन्सियली हेर्दाखेरि चाहिँ यो पेन्डेमिकको असर आइसके पछाडि चाहिँ बिजनेसको रेभिन्यू कुन लेभलमा डिक्लाइन हुन्छ, बिजनेसको प्रफिट कुन लेभलमा डिक्लाइन हुन्छ र बिजनेसले कुन लेभलमा क्यास फ्लो प्रब्लम फेस गर्छ, यो कुराले पनि म्यानेजमेन्टको गोइङ कन्सर्न एसेसमेन्टलाई के गर्छ, इम्प्याक्ट गर्ने देखिन्छ। अर्को एउटा इस्यु, यो गोइङ कन्सर्न एसेसमेन्ट गर्ने भन्यो हामीले कुनै स्टेटमेन्ट फाइनेन्सियल स्टेटमेन्टहरू अहिले प्रिपेरेसन हुने क्रममा छन् भने त्यस्तो किसिमको अवस्थामा के गर्नु पर्यो भन्दाखेरि त्यो फाइनेन्सियल स्टेटमेन्ट अथोराइज्ड फर इस्यु भनेपछि अप्रुभल नहुन्जेलसम्म नै यो एसेसमेन्ट के गर्नुपर्छ,
कन्टिन्यू गरिरहनु पर्ने हुन्छ। कुनै फाइनेन्शियल स्टेटमेन्ट फ्युचरमा प्रिपेयर हुनेवाला छन् अथवा चाहिँ त्यसको अकाउन्टिङ पिरियड आउनै बाँकी छ। फर इक्जाम्पल जुन इन्ड हो कुनै बिजनेसको अकाउन्टिङ पिरियड हो भने त्यो अकाउन्टिङ पिरियडलाई टेकेर त्यहाँदेखि फाइनेन्शियल स्टेटमेन्ट इस्यु नहुन्जेलसम्मको अवस्थामा पनि हामीले के गर्नु पर्यो, गोइङ कन्सर्न बेसिसमा चाहिँ बिजनेस रन हुन्छ कि हुँदैन भन्ने हिसाबले चाहिँ कन्टिन्युस एसेसमेन्ट गरिरहनु पर्यो र त्यही अनुसारको फाइनेन्शियल स्टेटमेन्ट प्रिपेयर गर्नु पर्यो। लेट्स मुभ टु एनदर पोइन्ट है त, गोइङ कन्सर्नमा यति नै हो। सब्सिक्वेन्ट इभेन्ट्स डिस्क्लोजर्स एडजस्टमेन्ट भनेको छ, हामीले IAS 10 पढिसकेका छौँ। IAS 10 इभेन्ट्स आफ्टर द रिपोर्टिङ पिरियड। अब यसलाई हेर्ने हो भने यसलाई कसरी लिङ्क अप गरौँ हामीले पढेको कुरासँग भन्दाखेरि IAS 10 ले दुईवटा इभेन्ट्सको बारेमा कुरा गर्छ, एडजस्टिङ र नन एडजस्टिङ इभेन्ट्स। अब मानौ कुनै कम्पनी 31 डिसेम्बर 2019 मा चाहिँ त्यो कम्पनीको इयर एन्ड थियो, त्यो कम्पनीको फाइनेन्शियल स्टेटमेन्ट अहिले बन्ने क्रममा छ भने, अथवा चाहिँ कुनै कम्पनीको फाइनेन्शियल इयर एन्ड चाहिँ 31 जनवरी 2020 थियो भन्ने हामीले एउटा इक्जाम्पल लियौँ। त्यो हो भने हाम्रो कोभिड-19 कहिले देखिएको थियो, बाहिर कहिले चाहिँ कोभिड-19 एनाउन्स भएको थियो अथवा देखिएको थियो भन्दाखेरि 31 डिसेम्बर 2019 लाई एउटा डेट मानिन्छ हैन। कोभिड-19 फर्स्ट टाइम चाहिँ पब्लिकली रिलिज भएको भन्ने डेटको हिसाबले कुरा गर्दाखेरि सो त्यो भन्नुको अर्थ के हो भने अब 31 डिसेम्बर 2019 मा कुनै कम्पनीले फाइनेन्शियल स्टेटमेन्ट बनाउँछ भने उसको लागि अब अहिले फाइनेन्शियल स्टेटमेन्ट अथोराइज भएको छैन इस्युको लागि, सेयर होल्डरहरूलाई दिनको लागि, डिस्ट्रिब्युट गर्नको लागि भने अब यो अवस्थामा कोभिड-19 पेन्डेमिकको इम्प्याक्ट जुन छ त्यो इम्प्याक्ट चाहिँ हामीले एडजस्टिङ इभेन्ट मान्ने कि नन एडजस्टिङ इभेन्ट मान्ने, त्यो एउटा क्वेसन हुन सक्छ। सो अहिलेको अवस्थामा जब हामीले एडजस्टिङ इभेन्टलाई कसरी डिफाइन गरेका छ भन्दाखेरि त्यस्तो इभेन्ट जसको चाहिँ कन्डिसन कुनै रिपोर्टिङ डेटमा एक्जिस्ट भएको छ थियो र त्यसको एडिसनल इभिडेन्स चाहिँ हामीले रिपोर्टिङ डेट पछाडि पायौँ भने त्यो चाहिँ हामी एडजस्टिङ इभेन्ट भन्छौँ। नन एडजस्टिङ इभेन्ट भनेको जसको कुनै पनि कन्डिसन फाइनेन्शियल स्टेटमेन्टमा एक्जिस्ट भएको थिएन रिपोर्टिङ डेटमा, तर त्यस पछाडि चाहिँ हामीले के गर्यौँ एकैचोटि इभेन्ट चाहिँ देख्यौँ भने त्यो चाहिँ हामीले के भन्छौँ, नन एडजस्टिङ इभेन्ट भन्छौँ। सो अघि मैले भनेको केसमा चाहिँ यदि 31 डिसेम्बर 2019 कसैको इयर एन्ड छ भने त्यो अवस्थामा हामी कोभिड-19 पेन्डेमिकलाई हामी जसरी फायरले चाहिँ कुनै फ्याक्ट्री वेयरहाउस जलाए चाहिँ फायर वेयरहाउसमा चाहिँ फायर लाग्यो भने चाहिँ हामी त्यसलाई नन एडजस्टिङ इभेन्ट भन्छौँ। त्यस्तै अनुसारलाई यो कोभिड-19 पेन्डेमिक अचानक आएको छ, त्योभन्दा अगाडि चाहिँ बिजनेस नर्मली रन भइरहेको थियो, फाइनेन्शियल स्टेटमेन्ट नर्मल अवस्थामा प्रिपेयर हुन्थ्यो भने अब 31 डिसेम्बर 2019 देखि यता चाहिँ के हुने भयो, देखिएको पेन्डेमिक के हुने भयो भन्दाखेरि नन एडजस्टिङ इभेन्ट हुने भयो। तर यही सिनारियो चाहिँ अब फेरि यहाँ पनि कन्ट्री स्पेसिफिक भएर कम्पनी स्पेसिफिक भएर हेर्नुपर्ने हुन्छ। भन्नुको अर्थ के हो भन्दाखेरि कुनै कन्ट्रीमा चाहिँ फर्स्ट कोरोना भाइरस चाहिँ 31 जनवरीमा अथवा चाहिँ 15 जनवरीमा अथवा 15 फेब्रुअरीमा गएर मात्रै देखिया थियो। मानव 15 फेब्रुअरीमा देखेको कुनै कन्ट्रीमा कोरोना भाइरस फर द फर्स्ट टाइम है एउटा लोकल कम्पनीले एसेस गर्न खोजिरहेछ भने अब उसको इयर एन्ड चाहिँ 31 उसको इयर एन्ड चाहिँ 28 फेब्रुअरी थियो भने देखियो कहिले 15 फेब्रुअरीमा, उसको इयर एन्ड कहिले छ 28 फेब्रुअरी हो। यो अवस्थामा के हुनसक्छ, अब कोभिड-19 को इम्प्याक्ट चाहिँ हामीले एडजस्टिङ इभेन्ट भन्नुपर्ने अवस्था हुनसक्छ। यदि इयर एन्ड हुनुभन्दा अगाडि नै त्यसले सिभर इम्प्याक्ट गरिसकेका छ अवस्था छ, बिजनेस असममा इफेक्ट भएको अवस्था छ भने त्यो अवस्थामा हामीले के भन्नुपर्ने हुन्छ, त्यो एडजस्टिङ इभेन्ट हो भन्नुपर्ने हुन्छ। भनेपछि कोभिड-19 पेन्डेमिक आफैमा के हो भनेर एडजस्टिङ कि नन एडजस्टिङ हो भन्दा एब्सोल्युटली यही हो भनेर भन्ने सक्ने अवस्था छैन। तर त्यसको लागि तपाईँले के हेर्नु पर्यो, बिजनेसमा कहिले कसरी इम्प्याक्ट परेको छ, त्यसको पिरियड इन के हो, बिजनेसको इम्प्याक्ट कहिले देख्यो, यो सबै कुराहरू एसेसमेन्ट गरेर हामीले गर्नुपर्ने हुन्छ। अब कोभिड-19 ले नन एडजस्टिङ इभेन्टको हिसाबले कस्तो इम्प्याक्ट गरे हुनसक्छ भन्दाखेरि जस्तै कुनै इन्भेस्टमेन्टको फेयर भ्यालु सिग्निफिकेन्टली डिक्लाइन भएको हुनसक्छ हैन। सेयर मार्केट प्राइसमा यदि चाहिँ कोभिड-19 को असरले इम्प्याक्ट गरेको छ भने तपाईँको इन्भेस्टमेन्ट्सहरूमा डिक्लाइन भएको हुनसक्छ। त्यस्तै एसेट्सको प्राइसहरूमा पनि डिक्लाइन देखिएको हुनसक्छ, चेन्जेस देखिएको हुनसक्छ इयर एन्ड पछाडि। त्यो हो भने चाहिँ त्यो नन एडजस्टिङ इभेन्ट हुने भयो। यदि नन एडजस्टिङ इभेन्ट भयो भने हामी के गर्छौँ, नेचर अफ इभेन्ट र फाइनेन्शियल इफेक्ट कति पर्छ भन्ने कुराको एस्टिमेट चाहिँ हामी डिस्क्लोज गर्छौँ नोट्स टु द अकाउन्ट्समा। यदि नन एडजस्टिङ हो भने, एडजस्टिङ हो भने के गर्छौँ हामी, त्यसको इम्प्याक्टलाई फाइनेन्शियल स्टेटमेन्ट्समा एडजस्ट गरेर देखाउँछौँ है।
आई थिंक सब्सिक्वेन्ट इभेन्ट्समा हामीले डिस्कस गर्नुपर्ने यति नै हो। फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स आई थिंक वान अफ द की एरिया जहाँ चाहिँ हामीले कोभिड-19 को इम्प्लिकेसन हेर्नुपर्ने हुन्छ। इम्पेयरमेन्ट, हेज अकाउन्टिङ, डिस्क्लोजर, यी तीनैवटा एरियाहरूमा हामीले हेर्नुपर्ने छ। विशेष गरी अघि हामीले क्रेडिट रिस्कको पनि डिस्कसन गरिसकेका छ है। अब इम्पेयरमेन्टको डिस्कसन गर्दाखेरि के भएको हुनसक्छ त भन्दाखेरि अहिले हामी इम्पेयरमेन्ट IFRS 9 ले के भन्छ, इम्पेयरमेन्टलाई एक्सपेक्टेड क्रेडिट लस मोडलमा मेजर गर्नु पर्यो भन्छ, अथवा एक्सपेक्टेड क्रेडिट लस मोडल अनुसार चाहिँ इम्पेयरमेन्ट क्याल्कुलेसन गर्नुपर्छ भन्छ। त्यो भन्नुको अर्थ के हो भन्दा पास्ट, प्रेजेन्ट र फ्युचर इन्फर्मेसनहरू जति पनि हुन्छ, पास्ट र प्रेजेन्ट इन्फर्मेसन प्लस फ्युचरमा कुनै कस्टमरको डेप्ट रिपे गर्न सक्ने एबिलिटीहरू ह्याम्पर हुनेवाला छ, त्यो चाहिँ इम्पेयर हुनेवाला छ भन्ने इन्फर्मेसन अहिले हामीले पाइसकेका छौँ भने त्यसले पनि के गर्न सक्छ, फाइनेन्शियल इन्स्ट्रुमेन्ट्सहरू इम्पेयर भएको हुनसक्छ भन्ने हिसाबले त्यो इम्पेयरमेन्ट लस इमिडिएटली चार्ज गर्नु भनेर IFRS 9 ले भन्छ। सो यो अवस्थामा हामीले के हेर्नु पर्यो, लोन्स, ट्रेड रिसिभेबल्स जस्ता कुराहरू हुन्छ, जस्ता आइटम्सहरू हुन्छन्, लिज रिसिभेबल लङ टर्म हुन्छ, जुन नेचरको हुन्छ, जुन ती कुराहरू इम्पेयर भएका छन् कि छैनन् भनेर हामीले हेर्नुपर्ने हुन्छ। अब इम्पेयरमेन्ट मेजर गर्दाखेरि तीनवटा स्टेज छ। वी अल नो द्याट कि एउटा नो सिग्निफिकेन्ट इन्क्रिज इन क्रेडिट रिस्क, अर्को सिग्निफिकेन्ट इन्क्रिज इन क्रेडिट रिस्क, अर्को क्रेडिट इम्पेयर्ड एसेट्स है। सो यो तीनवटा स्टेज मध्ये यदि कुनै इन्स्ट्रुमेन्ट, कुनै आइटम, कुनै फाइनेन्शियल एसेट चाहिँ पहिले नो सिग्निफिकेन्ट इन्क्रिज इन क्रेडिट रिस्क क्याटेगोरीमा फल गर्थ्यो भने अब त्यो इन्स्ट्रुमेन्ट कुन क्याटेगोरीमा फल गरेर हुनसक्छ, लाइफ टाइम क्रेडिट रिस्क अथवा सिग्निफिकेन्ट इन्क्रिज इन क्रेडिट रिस्कमा फल गरेर हुनसक्छ। सो त्यही अनुसारले अकर्डिङली हामीले के गर्नु पर्यो, इम्पेयरमेन्ट एसेसमेन्ट गरेर पिएलमा चार्ज गर्नुपर्ने हुनसक्छ। इम्पेयरमेन्ट एसेसमेन्ट गर्दाखेरि हामीले स्पेसली यसले फाइनेन्शियल सेक्टरलाई असर गर्छ, ब्याङ्क्स, फाइनेन्शियल इन्स्टिट्युसनलाई। सो ब्याङ्क्स र फाइनेन्शियल इन्स्टिट्युसनहरूलाई असर गर्छ, किनभने उनीहरूको सिग्निफिकेन्ट भोल्युममा लोन्सहरू डिस्पर्स गरे हुन्छ अनि लोन्सहरू आउटस्ट्यान्डिङ भएको हुन्छ। सो अब हाइली एफेक्टेड सेक्टर छ भने त्यो हाइली एफेक्टेड सेक्टर्स मा चाहिँ लोन इस्यु गरेको छ भने त्यो अवस्थामा त्यो लोन चाहिँ के हुनसक्छ, इम्पेयर भएको हुनसक्छ है। अब अर्को एक्सपेक्टेड क्रेडिट लस एसेसमेन्ट गर्नु पर्यो। त्यो एसेसमेन्ट गर्दाखेरि यदि योभन्दा अघिल्लो फाइनेन्शियल इयर इन्डमा क्रेडिट लस एसेसमेन्ट गराएको छ भने त्यो क्रेडिट लस एसेसमेन्ट अब अहिले आएर इमिडिएटली यो पेन्डेमिक सिचुएसन आइसके पछाडि अपडेट गर्नुपर्ने हुन्छ। भन्नुको अर्थ पहिले चाहिँ कस्टमरले को रिपेमेन्ट क्यापासिटी यस्तो छ, कस्टमरले यो हिसाबले रिपेमेन्ट गर्छ भन्ने हाम्रो एसेसमेन्ट थियो भने अब त्यो रिपेमेन्ट एबिलिटी चाहिँ ह्याम्पर भएको हुनसक्छ, इम्प्याक्ट परेको हुनसक्छ। सो त्यसले गर्दाखेरि अब तपाईँले इकोनोमिक फोरकास्टहरू, जुन कस्टमरको बारेमा पैसा उठ्छ कि उठ्दैन भन्ने हिसाबले इकोनोमिक फोरकास्टहरू गरे हुन्छ, त्यो इकोनोमिक फोरकास्टहरू अहिलेको करेन्ट सिचुएसनलाई आधार बनाएर चाहिँ के गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ र त्यही बेसिसमा एक्सपेक्टेड क्रेडिट लस मोडल एप्लाई गर्नुपर्ने हुन्छ। फाइनेन्शियल इन्स्ट्रुमेन्ट्समा हामीले इम्पेयरमेन्ट पछाडि हेर्नुपर्ने अर्को एउटा पार्ट के हो भन्दा फेयर भ्यालु है। फेयर भ्यालु चाहिँ कुन हिसाबले चेन्ज भइरहेछ, जस्तै चाहिँ यदि कुनै चाहिँ हामीले फाइनेन्शियल इन्स्ट्रुमेन्ट होल्ड गरेका छौँ, फाइनेन्शियल एसेट एट फेयर भ्यालु थ्रु पिएल भनेर होल्ड गरेका छौँ भने त्यो फाइनेन्शियल इन्स्ट्रुमेन्ट्सको चाहिँ हामीले फेयर भ्यालु कस्तो छ त मार्केटमा, अहिले मार्केटले चाहिँ त्यसको प्राइस दिन्छ कि दिँदैन भन्ने हिसाबले प्राइसमा कसरी इम्प्याक्ट पर्यो भन्ने हिसाबले पनि हामीले हेर्नुपर्ने हुनसक्छ कुनै फाइनेन्शियल इन्स्ट्रुमेन्ट्सको। र जुन फाइनेन्शियल इन्स्ट्रुमेन्ट फाइनेन्शियल एसेट चाहिँ अमोर्टाइज कस्टमा मेजर गरिन्छ त्यसको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सेपरेट इम्पेयरमेन्ट एसेसमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै यसमा अर्को हामीले केयर गर्नुपर्ने कुरा भनेको डिस्क्लोजर छ। त्यो डिस्क्लोजर भन्नाले चाहिँ अब हामीले फाइनेन्शियल इन्स्ट्रुमेन्ट्सको डिस्क्लोजरको लागि सेपरेट IFRS छ, IFRS 7 भनेर है। त्यस्तै अब हामीले इम्पेयरमेन्टमा
डिस्क्लोजरको कुरा गर्दै थियौँ। डिस्क्लोजरमा हामीले चाहिँ IFRS 7 ले डिस्क्लोजरको गाइडेन्सहरू दिन्छ। त्यसमा अब नर्मल कुराहरू छँदैछ डिस्क्लोज गर्ने। त्यसमा अब अहिले हामीले हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि एक्सपेक्टेड क्रेडिट लस मेजर गर्दाखेरि, एक्सपेक्टेड क्रेडिट लस अनुसार इम्पेयरमेन्ट एसेसमेन्ट गर्दाखेरि चाहिँ हामीले बेसिस अफ इनपुट के हो है, त्यस पछाडि एस्टिमेसन्स र एजम्पसन्सहरू कस्ता कस्ता एजम्पसन्सहरू लिएको छ, हाम्रो इनपुटहरू के दिएको छ हाम्रो इसिएल मोडलमा, त्यस पछाडि कस्ता कस्ता किसिमका एस्टिमेसन्सहरू हामीले गरेका छौँ भन्ने कुराको डिस्क्लोजर पनि हामीले नोट्स टु द अकाउन्टमा दिनुपर्ने हुन्छ। त्यस पछाडि इम्पेयरमेन्ट अफ हेज अकाउन्टिङ है, हेज अकाउन्टिङ है अलिकति कम्प्लेक्स टपिक चाहिँ बुझाउन अलिकति गाह्रो पर्ने हुनसक्छ मलाई। अलिकति इजी वेबाट भन्न ट्राई गर्छु म। हेज अकाउन्टिङमा हामीले चाहिँ के हेर्छौँ भन्दा के हेरेर हुन्छ भन्दा हेज दुईटा आइटम हुन्छ, एउटा हेज आइटम भन्छ, अर्को साइड बाई साइड हेज इन्स्ट्रुमेन्ट हुन्छ है। सो त्यो हेज आइटम र हेज इन्स्ट्रुमेन्टको इन्भर्स इकोनोमिक रिलेसनसिप हुन्छ भन्ने हाम्रो एजम्सन हुन्छ। भनेको एउटा आइटमको फेयर भ्यालु माथि गयो भने, हेज आइटमको फेयर भ्यालु माथि गयो भने हेज इन्स्ट्रुमेन्टको फेयर भ्यालु तल जान्छ र हेज इन्स्ट्रुमेन्टको फेयर भ्यालु माथि गयो भने हेज आइटमको फेयर भ्यालु तल जान्छ। सो यस्तो अवस्थामा हामीले हेज इफेक्टिभनेस मेजर गर्दाखेरि एउटा पोइन्ट र एउटा क्राइटेरिया हेरेका हुन्छौँ। त्यो तीनवटा क्राइटेरिया छ हेज इफेक्टिभनेस हेर्नको लागि। सो त्यो हेज इफेक्टिभनेसको एउटा क्राइटेरिया के हो तीनवटा मध्ये भन्दाखेरि क्रेडिट रिस्कले चाहिँ हेज आइटमकोमा हुने भ्यालुमा हुने चेन्जलाई डोमिनेट गर्नु हुँदैन भन्छ है। भनेको हाम्रो एजम्सन के हुन्छ भन्दाखेरि जब हेज आइटम र हेजिङ इन्स्ट्रुमेन्ट्सको फेयर भ्यालु इन्भर्सली मुभ भइरहेको हुन्छ, उस्तै हिसाबले मुभ भइरहेको हुन्छ भन्दाखेरि यसमा यदि क्रेडिट रिस्कले डोमिनेट गरिदियो भने, हेज आइटममा चाहिँ क्रेडिट रिस्कले डोमिनेट गरिदियो भने हेज इफेक्टिभ हुँदैन भन्छ। हेज इफेक्टिभ नहुने बित्तिकै के हुन्छ, इफेक्टिभनेसको पोर्सन लोवर साइडमा आयो भने हामीले हेज अकाउन्टिङ जुन अब्जेक्टिभले हेज अकाउन्टिङ गर्नुपर्ने हो त्यो अब्जेक्टिभ मिट नहुन सक्ने अवस्था हुँदैन। त्यसपछि है अर्को एउटा इम्प्याक्ट है, हामीले हेज इफेक्टिभनेसको क्राइटेरिया मिट भएन भने के हुन्छ भने हेऱ्यौँ। अर्को एउटा इम्प्याक्ट के हुनसक्छ भन्दाखेरि चाहिँ हामीले क्यास फ्लो हेजमा एउटा हेज फोरकास्ट ट्रान्जेक्सन भन्नेलाई हेज आइटम माने हुन्छ क्यास फ्लो हेजको एकाउन्टिङ गर्दाखेरि। सो त्यो हेज फोरकास्ट ट्रान्जेक्सन चाहिँ जुन हामीले फ्युचरमा अकर हुन्छ यो ट्रान्जेक्सन चाहिँ हुन्छ र यसैको लागि हामीले हेजिङ गरे हो, क्यास फ्लोको लागि हेजिङ गरे हो भन्ने हिसाबले हेजिङ गरिरहेको अवस्थामा अबको सिचुएसनले गर्दाखेरि ल त्यो फोरकास्ट ट्रान्जेक्सन नहुने अवस्था आयो भने हैन, प्रोबेबिलिटी चाहिँ लो हुने अवस्था आयो भने अब तपाईले क्यास फ्लो हेजको अकाउन्टिङ इमिडिएटली स्टप गर्नुपर्ने हुन्छ। त्यसको इम्प्याक्ट भनेको के हो भन्दाखेरि क्यास फ्लो हेज अकाउन्टिङ गर्दाखेरि अहिले इमिडिएटली तपाईले के गरिरहेको हुन्छ, त्यो हेज फोरकास्ट ट्रान्जेक्सन्समा आएको गेन अर लसलाई हामीले ओसिआईमा लगेर देखाएको हुन्छ है। ओसिआईमा लगेर देखाएको हुन्छ भनेपछि अब चाहिँ त्यो हेज फोरकास्ट ट्रान्जेक्सनै फ्युचरमा अकर हुँदैन भन्ने हाम्रो एसेसमेन्ट छ, जजमेन्ट छ, प्रोबेबिलिटी एकदमै थोरै छ भन्ने हाम्रो एसेसमेन्ट हो भने त्यो ओसिआईमा देखिएको गेन अर लस जुन छ त्यसलाई इमिडिएटली हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट अर लसमा रिसाइकल गर्नुपर्ने हुन्छ। सो यसको इम्प्याक्ट डाइरेक्टली नेट प्रफिटमा देखिन सक्ने हुन्छ। हेज अकाउन्टिङमा चाहिँ अहिलेको सिचुएसनले यो हिसाबले चाहिँ इम्प्याक्ट गर्छ। एउटा हेज इफेक्टिभनेस मिट नहुने चान्सेस भयो, अर्को चाहिँ हेज फोरकास्ट ट्रान्जेक्सन्सको प्रोबेबिलिटी लोअर भएको कारणले गर्दाखेरि गेन अर लस चाहिँ ओसिआईबाट पिएलमा रिक्लासिफाई हुन सक्ने अवस्था आउन सक्ने भयो। त्यस पछाडि इम्पेयरमेन्ट अफ एसेट्स हामीले हेर्नुपर्ने हुन्छ है। इम्पेयरमेन्ट अफ एसेट्स आइएस 36 ले कभर गर्छ। अब अहिलेको अवस्थाले चाहिँ जुन बिजनेसहरू सफर भएको छ, जुन कम्पनीजहरूलाई असर परेको छ त्यो कम्पनीजहरूको एसेट इम्पेयर भयो कि भएन भन्ने क्वेसन आउन सक्छ हो। सो कुनै कम्पनीको एसेट चाहिँ माइट बी प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हैन, इन्टेन्जिबल एसेट्स हुन सक्छ, त्यस्तै इन्भेस्टमेन्ट प्रपर्टी हुन सक्छ हैन, जुन चाहिँ कस्टमा मेजर गरिआओस्। सो त्यस्ता किसिमका एसेट्सहरू इम्पेयर भयो कि भएन भनेर हेर्नको लागि पहिले हामीले के गर्नु पर्यो, यो कोभिड-19 पेन्डेमिक जुन छ त्यो इम्पेयरमेन्टको इन्डिकेटर हो कि होइन भन्ने हिसाबले हामीले हेर्नु पर्यो है। इम्पेयरमेन्टको इन्डिकेटर हो कि होइन भन्ने हिसाबले हेर्नु पर्यो। यदि इम्पेयरमेन्टको इन्डिकेटर हो भने इम्पेयरमेन्टको इन्डिकेटर दुईटा सोर्सबाट आउँछ भन्ने हामीले पढाएको छ। वान इज इन्टरनल सोर्स एन्ड अदर इज एक्सटर्नल सोर्स। यो कोभिड-19 पेन्डेमिकलाई हामीले
एक्सटर्नल सोर्स अफ इन्फर्मेसन मान्नुपर्ने हुन्छ। किन भन्दा दिस इज आउट अफ कन्ट्रोल अफ एनी बिजनेस अथवा एनी वान्स को आउट अफ कन्ट्रोलमा छ यो है। त्यसले गर्दाखेरि एक्सटर्नल सोर्स अफ इन्फर्मेसन हो यो। सो यो इन्डिकेटर हो भने त्यो अवस्थामा अब के गर्नु पर्यो, इम्पेयरमेन्ट एसेसमेन्ट गर्नु पर्यो। इम्पेयरमेन्ट एसेसमेन्ट गर्दाखेरि यदि इम्पेयरमेन्ट भएको देखियो, यदि चाहिँ क्यारी अमाउन्ट भन्दा रिकभरेबल अमाउन्ट कम आइदियो भने त्यो अवस्थामा के गर्नु पर्यो, यसले पनि प्रफिट र लसमा चार्ज गराउने भयो भनेपछि यसले पनि नेट प्रफिट घट्न सक्छ बिजनेसको। भनेपछि सबै क्लासका एसेट्सहरूलाई यदि बिजनेसमा असर परेको छ भने ट्रेडिङ युनिट मानेर इम्पेयरमेन्ट टेस्ट एसेस गरे पनि भयो, अथवा चाहिँ कुनै स्पेसिफिक एसेट चाहिँ इम्पेयर भएको छ भने जस्तो मात्रै लाग्छ, बिजनेसलाई सिभियर इम्प्याक्ट परेको छैन तर केही एसेटहरू इम्पेयर भएको हुन सक्छन् भन्ने जस्तो लाग्छ भने त्यो स्पेसिफिक एसेट मात्रै इम्पेयरमेन्ट टेस्ट गरे पुग्ने भयो। त्यसरी चाहिँ हामीले प्रफिट र लसमा इम्प्याक्ट हेर्नुपर्ने हुन्छ। यसको स्पेशल इम्प्याक्ट इम्पेयरमेन्ट रिकभरेबल अमाउन्ट निकाल्दाखेरि रिकभरेबल अमाउन्टमा हामी दुईटा पार्ट लिन्छौँ। वान इज दुईटा आइटम लिन्छौँ, एउटा चाहिँ हामी फेयर भ्यालु लेस कस्ट टु सेल भन्छौँ हैन। अघि नै मैले फेयर भ्यालुको इम्प्लिकेसन कसरी पर्छ भनेर अलिकति ब्याकग्राउन्ड दिइसकेको छु कि एसेट्सको प्राइसहरुमा मुभमेन्ट भइसकेको हुन सक्छ हो। त्यस्तै अर्को पार्ट छ के छ भन्दाखेरि भ्यालु इन युज, जसलाई हामी के भन्छौँ, प्रेजेन्ट भ्यालु अफ द फ्युचर क्याश फ्लोज। अघि ब्याकग्राउन्डमा हामीले अथवा चाहिँ क्वेशन्स इन माइन्ड डिस्कस गर्दाखेरि चाहिँ अथवा गोइङ कन्सर्न डिस्कस गर्दाखेरि चाहिँ बिजनेसेसहरु सफर भइरहँदाखेरि बिजनेसको प्रोफिटेबिलिटीदेखि लिएर क्याश फ्लोलाई ह्याम्पर भएको छ भन्ने हिसाबले डिस्कसन गरेको। सो त्यो भन्नुको अर्थ अब यहाँ इम्पेयरमेन्टमा गएर पनि त्यसको इम्प्याक्ट आउँछ। कुनै एसेटले अब फ्युचरमा दिने क्याश फ्लोलाई सिरियसली इम्प्याक्ट गरेको छ भने त्यसको के हुन्छ, भ्यालु इन युजमा सिभियर इम्प्याक्ट पर्न जान्छ। त्यस्तै त्यो एसेट अब मार्केटमा सेल हुन नसक्ने अवस्था आइसकेको छ भने त्यसको फेयर भ्यालु लेस कस्ट टु सेलमा पनि के हुन्छ, अथवा नेट फेयर भ्यालुमा पनि के हुन्छ, इम्प्याक्ट परिरहन सक्छ। यसले गर्दाखेरि रिकभरेबल अमाउन्ट के हुन्छ, पहिले नर्मल सिचुएसनमा जति रिकभरेबल अमाउन्ट थियो त्यो भन्दा लोअर रिकभरेबल अमाउन्ट आउने हुन सक्छ। सो यसले पनि के गर्यो, इम्पेयरमेन्टमा सिभियर इम्प्याक्ट दिने भयो। भ्यालु इन युजकोमा स्पेशल इम्प्याक्ट छ भनेर मैले भन्न खोजेँ। यो इम्पेयरमेन्ट IAS 36 ले दिने इम्पेयरमेन्ट बाहेक अरू किसिमको असरहरू हामीले हेर्नुपर्ने हुन्छ। जस्तै कस्तो भन्दाखेरि IAS 16 ले रिभ्यालुएसन मोडल पर्मिट गरेको छ हैन, IAS 40 ले फेयर भ्यालु मोडल पर्मिट गरेको छ, IFRS 5 ले तपाईको लोअर अफ कस्ट अर फेयर भ्यालु लेस कस्ट टु सेल भन्छ हैन। सो यी कुराहरुमा पनि तपाईको नेट रियलाइजेबल भ्यालु अथवा चाहिँ त्यो एसेटको मार्केट भ्यालु, मार्केट प्राइसमा चाहिँ सिग्निफिकेन्टली डिक्रिमेन्ट देखिन्छ, घटेको अवस्था छ भने अरू IFRS अरू रेलिभेन्ट IAS IFRS अनुसार पनि तपाईले इम्पेयरमेन्ट अथवा चाहिँ रिभ्यालुएसन लस अथवा फेयर भ्यालु लस जे भन्ने पनि भयो त्यो चार्ज गर्नुपर्ने अवस्था आउन सक्छ। यसरी हामीले कोभिड-19 को इम्प्याक्ट IAS 36 मा हेर्छौं है। अर्को एउटा एकदमै इम्पोर्टेन्ट टपिक अघि नै मैले भनेको टपिक छ, त्यो के हो, गभर्नमेन्ट एसिस्टेन्स अथवा एड्स। गभर्नमेन्ट एसिस्टेन्समा चाहिँ IAS 20 पनि एप्लिकेबल हुन्छ भनेर मैले त्यहाँ लेखेको छु। IAS 12 पनि एप्लिकेबल हुन सक्छ, अलिकति सरप्राइजिङ हुन सक्छ है। IAS 12 इज ट्याक्सेसन। पहिलो कुरो, अहिले विभिन्न देशहरूले विभिन्न खालका रिलिफ प्याकेजेसहरू एसिस्टेन्सहरू ल्याइरहेछ। त्यो सबै एसिस्टेन्सहरू प्याकेजेसहरू IAS 20 मा फल गर्छ कि गर्दैन भनेर हेर्नु पर्यो है। त्यो हेर्नको लागि हामीले कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि हामीले लिङ्कअप कसरी गर्नु पर्यो IAS 20 सँग यसलाई भन्दाखेरि IAS 20 अकाउन्टिङ फर गभर्नमेन्ट ग्रान्ट्स एन्ड डिस्क्लोजर अफ गभर्नमेन्ट एसिस्टेन्स भन्छ। सो यसमा मेजर पोर्सन गभर्नमेन्ट ग्रान्टको छ। सो गभर्नमेन्ट ग्रान्ट चाहिँ IAS 20 ले भने अनुसारको डेफिनेसन, गभर्नमेन्ट ग्रान्टको जुन डेफिनेसन छ त्यो डेफिनेसनसँग अहिले हाम्रो जुन गभर्नमेन्टले दिएको प्याकेजेसहरू, एसिस्टेन्सहरू, एड्सहरू चाहिँ ट्याली हुन्छ कि हुँदैन अथवा म्याच हुन्छ कि हुँदैन भन्ने हिसाबले फर्स्टमा हामीले हेर्नु पर्यो। IAS 20 ले गभर्नमेन्ट ग्रान्टले कसरी डिफाइन गरेको छ भन्दाखेरि गभर्नमेन्टले दिएको कुनै एसिस्टेन्स जहाँ चाहिँ रिसोर्सेसहरू ट्रान्सफर हुन्छ र त्यो रिसोर्सेसहरू किन दिन्छ गभर्नमेन्टले भन्दाखेरि कुनै पास्ट अर फ्युचर कम्प्लायन्स है, कुनै कन्डिसन्सहरू गभर्नमेन्टले स्पेसिफाई गरेको हुन्छ, त्यो कन्डिसनसँग कम्प्लाई गर्ने हिसाबले, पास्ट अर फ्युचर कम्प्लायन्स गर्ने हिसाबले चाहिँ त्यो रिसोर्सेसहरू दिएको हुन सक्छ कुनै इन्टिटीलाई है। र त्यो कन्डिसन्सहरू केसँग रिलेटेड हुन्छ भन्दाखेरि इन्टिटीको अपरेटिङ एक्टिभिटिजसँग रिलेटेड हुन्छ। भनेपछि इन्टिटीले उसले जे गर्न सक्छ त्यही कुराहरूसँग रिलेट गरेर ग्रान्ट दिनु पर्यो। भनेपछि गभर्नमेन्टले कुनै कन्डिसन राखेर, जुन कन्डिसन चाहिँ इन्टिटीको अपरेसनसँग रिलेटेड हुन्छ, त्यस्ता कन्डिसन्सहरू राखेर चाहिँ रिसोर्सहरू दिएको छ, बिजनेसहरूलाई सपोर्ट दिएको छ भने हैन, रिसोर्सको फर्ममा सपोर्ट दिएको छ भने त्यस्तो खालको रिसोर्सलाई हामी के भन्छौँ, गभर्नमेन्ट ग्रान्ट भन्छौँ, IAS 20 भन्छ। सो यो हेर्दाखेरि चाहिँ अहिले दिएका
कस्ता कस्ता खालका एसिस्टेन्सहरू चाहिँ गभर्नमेन्ट ग्रान्टको डेफिनेसनमा पर्छन् त भन्दाखेरि जस्तै कुनै गभर्नमेन्टले लोन दिइरहेछ जुन चाहिँ इन्ट्रेस्ट फ्री छ अथवा चाहिँ पछि तिर्नु नपर्ने खालको फर्गिवेबल खालको नेचरको छ भने त्यो गभर्नमेन्ट ग्रान्ट्सको क्राइटेरियामा डेफिनेसनभित्र फल गर्न सक्छ। त्यस्तै लोन दिइरहेको छ तर लोवर इन्ट्रेस्ट रेटमा लोन दिइरहेछ भने त्यो पनि गभर्नमेन्ट ग्रान्टको डेफिनेसनमा मिट हुनसक्छ। सब्सिडीहरू दिइरहेको हुनसक्छ, गभर्नमेन्टले बिजनेसलाई रिलिफको लागि चाहिँ सब्सिडीहरू दिइरहेको हुनसक्छ, इन्ट्रेस्ट सब्सिडीहरू दिइरहेको हुनसक्छ होइन, अरू किसिमका सब्सिडीहरू दिइरहेको हुनसक्छ। त्यसलाई पनि हामीले गभर्नमेन्ट ग्रान्टको डेफिनेसनभित्र फल गर्यो भन्न सक्छौँ। त्यस्तै जस्तै अहिले हामीले सुनिरहेछौँ नेप्लिज मार्केटमा पनि अब बिजनेसहरूले चाहिँ अपकमिङ मन्थ्सहरूको चाहिँ स्यालेरीहरू रिपे गर्न नसक्ने अवस्था छ, 50% मात्रै स्यालेरी दिने यताउता भनेको सुनिन्छ होइन। सो यस्तो अवस्थामा होइन 100% स्यालेरी दियो, 50% तिमीहरू दियो, 50% म दिन्छु भनेर गभर्नमेन्टले त्यस्तो स्यालेरी एक्सपेन्सहरू रिफन्ड पनि गरिदिन सक्छ हो। सो यस्ता सबै किसिमका एक्सपेन्सहरूलाई हामीले अथवा चाहिँ एसिस्टेन्सहरूलाई के भन् चाहिँ IAS 20 को गभर्नमेन्ट ग्रान्टको डेफिनेसनसँग म्याच गराउन सकिन्छ हो। सो म्याच भयो भने अब यस्ता कुराहरू आइरहेछन् भने म्याच भएको अवस्थामा अकाउन्टिङ कसरी गर्ने भन्ने कुरा हामीले हेर्न पर्यो। त्योभन्दा अगाडि अकाउन्टिङ स्टार्ट गर्नुभन्दा अगाडि ल डेफिनेसनसँग पनि म्याच भयो, गभर्नमेन्टले चाहिँ एड दिनेवाला छ भन्ने भनिसके पछाडि बिफोर यु एप्लाई IAS 20 के गर्नुपर्ने हुन्छ, दुईटा कन्डिसन्स छ गभर्नमेन्ट ग्रान्टको अकाउन्टिङ गर्नको लागि। एउटा कन्डिसन्स के हो भन्दाखेरि चाहिँ गभर्नमेन्टले जुन जुन कन्डिसनहरू भनेको छ त्यो कन्डिसन्सहरू कम्प्लाई गर्नु पर्यो र कम्प्लाई गरेको छैन भने कम्प्लाई गर्छु फ्युचरमा भन्ने किसिमको एस्युरेन्स, रिजनेबल एस्युरेन्स भन्छ, त्यो रिजनेबल एस्युरेन्स हुनु पर्यो। र अर्को चाहिँ गभर्नमेन्टले पनि अहिले ग्रान्ट दिइसके अवस्था हेरेर फ्युचरमा मैले कन्डिसन कम्प्लाई गरे पछाडि ग्रान्ट दिन्छ भन्ने कुराको एस्युरेन्स पनि इन्टिटीको म्यानेजमेन्टले गर्न सक्छ भने यु क्यान स्टार्ट द अकाउन्टिङ अफ गभर्नमेन्ट ग्रान्ट हो। सो हामीले पढेको यही नै हो। अब गभर्नमेन्ट ग्रान्टको अकाउन्टिङ स्टार्ट गरिसके पछाडि विभिन्न नेचरका ग्रान्ट हुन सक्छन्। अघि नै हामीले भनिसक्यौँ, विशेष गरी गभर्नमेन्ट ग्रान्ट्स क्यापिटल ग्रान्ट र रेभिन्यू ग्रान्ट भनेर वान इज रिलेटेड टु एसेट्स एन्ड अदर इज रिलेटेड टु इन्कम एक्सपेन्सेस होइन। सो त्यो दुई खालको ग्रान्टलाई चाहिँ आइदर अफसेट गरेर जुन जुन रिलेटेड कुराहरू त्योसँग अफसेट गरेर अथवा चाहिँ सेपरेटली प्रेजेन्ट गर्ने भन्ने हामीले कन्डिसन्सहरू, क्राइटेरियाहरू, रिक्वायरमेन्ट्सहरू पढेका छौँ है। सो त्यही अनुसारले अकाउन्टिङ गरिदिनु पर्यो। गभर्नमेन्टले कुनै किसिमको नन मोनेटरी सपोर्ट दिएको छ भने त्यसमा अलिकति कन्फ्युजन हुनसक्छ। हामीले IAS 20 स्टडी गर्दा पनि हेरेका छौँ कि यदि कुनै मानव चाहिँ गभर्नमेन्टले चाहिँ इक्विपमेन्ट्सहरू दियो, कुनै हस्पिटललाई चाहिँ इक्विपमेन्ट्सहरू दियो होइन, मेडिकल इक्विपमेन्ट्सहरू फ्री अफ कस्ट दियो भने त्यो हस्पिटलले त्यो इक्विपमेन्ट कसरी अकाउन्टिङ गर्ने भन्नको लागि चाहिँ उसले किनेको त होइन भनेपछि यदि क्यास आएको भए त्यसलाई क्यापिटल ग्रान्ट, रेभिन्यू ग्रान्ट अनुसार छुट्याएर प्रेजेन्ट गर्न सकिन्थ्यो। तर डाइरेक्टली एसेट दियो भने त्यो एसेटको भ्यालु कति राख्ने भन्ने कुरामा प्रब्लम हुनसक्छ। सो त्यो एसेटको भ्यालु चाहिँ IAS 20 ले के भन्छ कि त नोमिनल भ्यालु राख्नु पर्यो कि त फेयर भ्यालु राख्नु पर्यो। सो त्यो अनुसारले चाहिँ गभर्नमेन्ट ग्रान्टको चाहिँ नन मोनेटरी ग्रान्टको चाहिँ अकाउन्टिङ गर्नुपर्ने हुन्छ। आइदर नोमिनल भ्यालु ₹1 $1 कति हुन्छ त्यो राख्नु पर्यो कि त त्यसको मार्केट प्राइस, रेलिभेन्ट मार्केट प्राइसेसहरू के छ IFRS 13 युज गरेर चाहिँ हामीले फेयर भ्यालु डिटरमाइन गरेर त्यो फेयर भ्यालुमा देखाउनु पर्ने हुन्छ। अब यहाँ मैले अघि नै यहाँ IAS 12 पनि लिङ्क हुन्छ यो टपिकसँग भनेको थिएँ। त्यो के हो, किन भन्दाखेरि चाहिँ गभर्नमेन्टले रिलिफ प्याकेजेसहरू ल्याउने क्रममा चाहिँ विभिन्न किसिमका ट्याक्स रिलिफ प्याकेजेसहरू ल्याएको हुनसक्छ। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि जुन जुन बिजनेस चाहिँ सिभर इम्प्याक्ट परेको छ, एकदमै धेरै ठुलो असर परेको छ, अब त्यो बिजनेस चाहिँ सस्टेन गराउन नै गभर्नमेन्टलाई आफैमा च्यालेन्ज छ भने त्यस्ता किसिमका बिजनेसहरूलाई लोअर ट्याक्स रेट चार्ज गरिदिने। अहिले मानव 30% तिरेको छ भने अब 15% मात्रै तिरे, 50% घटाइदिने, 15% तिरे मात्रै हुने यो सालको लागि, 2 सालको लागि भनेर भनिदिने। अथवा चाहिँ जुन जुन ट्याक्स डिडक्सन्सहरू अहिले दिँदैन, एक्सपेन्सहरू डिडक्सन्सहरू, त्यो एक्सपेन्स डिडक्सन्सहरू दिने होइन। त्यस्तो किसिमको रिलिफहरू पनि ट्याक्सको हिसाबले रिलिफहरू पनि ल्याएको हुनसक्छ। अथवा चाहिँ जस्तै यु माइट ह्याभ हर्ड चाहिँ नेपालको ब्याङ्क्सहरूले अलमोस्ट सबै ब्याङ्क्सहरूले चाहिँ प्राइम मिनिस्टर गभर्नमेन्टले क्रिएट गरेको रिलिफ फन्डमा, कोभिड-19 रिलिफ फन्डमा प्रोभिन्स लेभलको र सेन्ट्रल लेभलको रिलिफ फन्डमा चाहिँ डोनेसन्सहरू दिइरहेछन् भन्ने न्युजहरू हामीले टाइम एन्ड अगेन सुनिरहेछौँ। अब त्यस्तो डोनेसन्सलाई चाहिँ ट्याक्स पर्पोजको लागि, ट्याक्सेबल प्रफिट निकाल्ने पर्पोजको लागि चाहिँ डिडक्सन एलो गरेर चाहिँ रिलिफ दिन सक्छ चाहिँ गभर्नमेन्टले होइन। सो त्यस्तो अवस्थालाई पनि हामीले
चाहिँ गभर्नमेन्ट ग्रान्ट्स त मान्छौँ, गभर्नमेन्ट एसिस्टेन्स त मान्छौँ, तर त्यसलाई चाहिँ के गर्दैनौँ, IS 20 लाउँदैनौँ। त्यसलाई चाहिँ हामी IS 12 ट्याक्सेसन अनुसार चाहिँ ट्याक्सेबल इन्कम कसरी कम्प्युट गर्ने हैन, ट्याक्सेबल ट्याक्सको रुल सँगसँगै चाहिँ ट्याक्सेबल इन्कम कम्पिटिसनको लागि ट्याक्सको रुल र IS 12 को प्रिन्सिपल्सहरू लगाएर हामी त्यसलाई अकाउन्टिङ गर्छौँ र सँगसँगै डिफर्ड ट्याक्सको इम्प्लिकेसन पनि त्यसरी नै हेर्छौँ यदि टेम्पररी डिफरेन्स हो भने है। सायद गभर्नमेन्ट एसिस्टेन्समा यति नै हो। अर्को एउटा एरिया फेयर भ्यालु मेजरमेन्ट। यस्तो अनसर्टेनिटीको बेलामा फेयर भ्यालु मेजरमेन्ट कसरी गर्ने भन्ने प्रब्लम हुनसक्छ। IFRS 13 ले कभर गर्छ फेयर भ्यालु मेजरमेन्ट, वी अल नो द्याट। IFRS 13 मा तीनवटा लेभल छन्, लेभल 1, लेभल 2, लेभल 3। फेयर भ्यालु फर्स्टमा मेजर गर्दाखेरि फर्स्टमा लेभल 1 युज गर्नुपर्छ भन्छ, जहाँ चाहिँ हामी एक्टिभ मार्केटको कोटेड प्राइसहरू लिन्छौँ, रेडिली अभाइलेबल छ, जहाँ एडजस्टमेन्टहरू आवश्यक हुँदैन। लेभल 2 मा हामी प्राइसहरू त लिन्छौँ तर त्यहाँ चाहिँ रिलाइ गर्न नसक्ने अवस्था, रिलायबल नभएको अवस्थामा त्यसमा केही एडजस्टमेन्टहरू गरेर त्यो प्राइसलाई हामी अब्जर्भेबल प्राइसमा कन्भर्ट गर्छौँ र त्यो प्राइसलाई हामी लेभल 2 मा लिन्छौँ, लेभल 2 अनुसार। र लेभल 3 अनुसार चाहिँ हामी अनअब्जर्भेबल इनपुट, जहाँ विभिन्न किसिमका मोडल्स, स्ट्याटिस्टिकल मोडल्सहरू युज गरेर, विभिन्न टेक्निक्सहरू, म्याथमेटिकल टेक्निक्सहरू युज गरेर विभिन्न फ्याक्टरहरूलाई रेफरेन्स लिएर हामी के गर्छौँ, अनअब्जर्भेबल प्राइसहरू निकाल्छौँ, लेभल 1, लेभल 2, लेभल 3। सो अब यस्तो अनसर्टेनिटीको बेलामा कुन चाहिँ लेभल युज गर्दाखेरि बेस्ट हुन्छ भन्ने कुरा म्यानेजमेन्टले डिटरमाइन गर्नुपर्ने हुन्छ। बेसिकल्ली लेभल 1 अभाइलेबल छ र रिलाइ गर्न सक्ने अवस्था छ भने लेभल 1 हिल्न सकियो, होइन लेभल 1 को जुन कोटेड प्राइस अभाइलेबल त छ तर त्यसमा रिलाइ गरेर रिलायबल लाग्दैन, म्यानेजमेन्टलाई त्यो रिलायबल लाग्दैन भने त्यो अवस्थामा अरू लेभलहरूतिर गएर म्यानेजमेन्टले फेयर भ्यालु मेजरमेन्ट गर्नुपर्ने हुन्छ है। यो गर्दाखेरि लेभल 3 को जुन अनअब्जर्भेबल इनपुट छ, अब्जर्भेबल प्राइस छ, त्यो अनअब्जर्भेबल प्राइस चाहिँ मोस्ट च्यालेन्जिङ हुन जान्छ, किनभने हामीले विभिन्न फ्याक्टर्सहरूलाई, विभिन्न टुल्स एन्ड टेक्निक्सहरूलाई युज गरेर चाहिँ त्यो प्राइस निकाल्नुपर्ने हुन्छ। सो अहिले अनसर्टेनिटीको अवस्थामा त्यस्ता कुन कुन फ्याक्टरहरू लिने, कुन कुन फ्याक्टरहरू नलिने भन्ने कुरा डिटरमाइन गर्न गाह्रो हुने भएकोले गर्दाखेरि यदि म्यानेजमेन्ट जुन बिजनेसमा चाहिँ लेभल 3 युज गर्नुपर्ने कन्डिसन धेरै आउँछ, त्यो बिजनेसमा चाहिँ अलिकति च्यालेन्जिङ हुन सक्ने अवस्था देखिन्छ। त्यस्तै अर्को चाहिँ फेयर भ्यालु मेजरमेन्ट चाहिँ टाइम एन्ड अगेन हामीले कुरा गरिरहेको छौँ, फेयर भ्यालु रिलायबल भएन भने चाहिँ यदि म्यानेजमेन्टले आफैले एसेसमेन्ट गर्न नसक्ने अवस्थाहरू आउन सक्छ अब, अथवा चाहिँ उसले जुन कुरा एसेसमेन्ट गर्यो त्यो रेगुलेटरले अथवा अडिटरले चाहिँ त्यसमा क्वेसन उठाउन सक्ने अवस्था आउने भएकोले गर्दाखेरि अब यो पेन्डेमिक आइसके पछाडि चाहिँ प्रोफेसनल भ्यालुअरहरूको चाहिँ युज अझ धेरैभन्दा धेरै गर्नुपर्ने अवस्थाहरू आउने देखिन्छ है। त्यही अनुसारले फेयर भ्यालु डिटरमाइन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को एउटा पार्ट छ बिफोर वी मुभ टु रेभिन्यू रेकग्निसन। IFRS 13 मा डिस्क्लोजर पनि छ। तपाईले जुनसुकै लेभल, जुन लेभल युज गरे पनि, जे फ्याक्टरहरू, जे टुल्स एन्ड टेक्निक्सहरू युज गरेर फेयर भ्यालु मेजर गरे पनि अनसर्टेनिटीको बेलामा कस्ता टुल्स एन्ड टेक्निक्सहरू, कस्ता फ्याक्टरहरू कन्सिडर गरेर चाहिँ त्यो फेयर भ्यालु मेजरमेन्ट गरिएका कुराहरू हुन्, ती कुराहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, नोट्स टु द अकाउन्टमा डिस्क्लोज गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ एसेटका कुराहरू, एसेट कस्तो अवस्थामा छ, एसेट कहाँ लोकेट भइरहेछ हैन, एसेटको फ्युचरमा सेल गर्न सक्ने अवस्था, फ्युचरमा युज गर्न सक्ने अवस्था कस्तो छ, यी कुराहरूलाई कन्सिडर गरेर के गर्नुपर्ने हुन्छ, फेयर भ्यालु मेजर गर्नुपर्ने हुन्छ र एप्रोप्रिएटली डिस्क्लोज गर्नुपर्ने हुन्छ। रेभिन्यू रेकग्निसन, another important topic. We need to link the COVID-19 with revenue from contract with customers. यसमा हामीले जानेको छौँ कि 5 स्टेप रेभिन्यू रेकग्निसन मोडल छ। 5वटा स्टेप हामीमा फुलफिल गरिसके पछाडि मात्रै कुनै ट्रान्ज्याक्सन बापतको रेभिन्यू हामी बुक्स अफ अकाउन्टमा रेकर्ड गर्छौँ हैन। सो त्यो स्टेपहरू मध्ये फर्स्ट स्टेपमा आइडेन्टिफाई द कन्ट्र्याक्ट भन्ने छ हैन। त्यो आइडेन्टिफाई द कन्ट्र्याक्टमा हामीले भेटिसकेका कुरा के हो भन्दाखेरि अरू कुराहरूदेखि बाहेक हामीले एउटा फ्याक्टर, एउटा क्यारेक्टरिस्टिक त्यहाँनिर हेर्नुपर्ने हुन्छ। त्यो के हो भन्दा कन्ट्र्याक्ट चाहिँ आइडेन्टिफाई गर्दाखेरि त्यो कन्ट्र्याक्ट फुलफिल भइसके पछाडि कन्सिडरेसन आउन सक्ने प्रोबेबिलिटी हाई हुनुपर्छ भन्छ है। यदि फर्स्ट स्टेपमा नै तपाईले के भन्न सक्नुहुन्न, कन्ट्र्याक्ट आइडेन्टिफाई गर्दा गर्दै नै तपाईँ के भन्न सक्नुहुन्न भने यो कन्सिडरेसन चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा तपाईँलाई डाउट लाग्छ, आउँछ नै भन्न सक्ने अवस्था छैन भने यु क्यान नट रेकग्नाइज द रेभिन्यू। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि अब कन्सिडरेसन आउन सक्ने प्रोबेबिलिटी हाई छ भने
तपाईले रेभिन्यू रेकग्नाइज गर्नु पर्यो स्टिल। अब अहिलेको सिचुएसनले गर्दाखेरि कस्टमर्सहरुको डिफल्ट हुन सक्ने चान्सेस धेरै छ, कतिपय कस्टमरले नतिर्न सक्ने चान्सेस छ, कस्टमर्सहरु बैंकरप्ट भइरहेछ भने त्यो अवस्थामा अब कन्सिडरेसन आउँदैन भने तपाईले के गर्नु पर्यो, रेभिन्यू रेकग्निसन इमिडिएटली स्टप गर्नु पर्यो है। एउटा त्यो। अर्को हामीले ट्रान्ज्याक्सन प्राइस डिटरमाइन गर्नुपर्ने एउटा स्टेज हुन्छ हैन। रेभिन्यू चाहिँ ट्रान्ज्याक्सन प्राइसमा बेस्ड हुन्छ। पर्फर्मेन्स एप्लिकेसनमा हामी ट्रान्ज्याक्सन प्राइस अलोकेट गर्छौं। सो त्यो ट्रान्ज्याक्सन प्राइस डिटरमाइन गर्दाखेरि त्यो प्राइससँग हामीले एउटा फ्याक्टर कन्सिडर गरे हुन्छ। त्यो के हो भन्दाखेरि भेरिएबल कन्सिडरेसन्स। फिक्स कन्सिडरेसन सँगसँगै भेरिएबल कन्सिडरेसन्सहरु हामीले चाहिँ कन्सिडर गर्ने गरेका छौं। जस्तै अब अहिलेको सिचुएसनले ती भेरिएबल कन्सिडरेसन्सहरुको रोल पनि धेरै ल्याइरहेको छ। कस्तो भन्दाखेरि सेल्स रिटर्न पहिले जुन लेभलमा हुन्थ्यो त्यो भन्दा हायर लेभलमा अब सेल्स रिटर्न हुन सक्छ। तपाईको कस्टमरले एकदमै लार्ज क्वान्टिटीमा गुड्स चाहिँ पर्चेज गरेको थियो, तर अब यो कोभिड-19 को सिचुएसन आइसकेपछि चाहिँ डिमान्ड एकदमै लो भएर गयो। त्यस्ता गुड्सहरुको डिमान्ड लो भएर गयो। डिमान्ड लो हुनेबित्तिकै अब चाहिँ यो त बेच्न सक्दैन, यो त रिटर्न गरिदिनु पर्यो भन्ने हिसाबले सेल्स रिटर्न गरे हुन सक्छ। त्यो सेल्स रिटर्नले पनि तपाईको रेभिन्यूलाई डाइरेक्टली इम्प्याक्ट गर्ने हो। त्यस्तै अब कस्टमर चाहिँ तिर्न सक्ने एबिलिटी चाहिँ अलिकति इम्पेयर गइरहेको अवस्था देखिदाखेरि चाहिँ तपाईले मोर डिस्काउन्टहरु अफर गर्ने, मोर कन्सेसनहरु दिएर चाहिँ उसको अब्लिगेसन्सहरु सेटल गराउनतिर लाग्ने केसेसहरु हुन सक्छ हो। त्यस्तै चाहिँ तपाईले चाहिँ लेट डेलिभरी दिनुभयो, गुड्सको डेलिभरी लेट दिनुभयो, कस्टमरले एउटा टाइममा एक्सपेक्ट गरेको थियो, त्यो भन्दा यो सिचुएसनले गर्दाखेरि तपाईले डेलिभरी कम दिनुभयो, बिजनेसले चाहिँ डेलिभरी लेट दियो भने त्यो अवस्थामा विभिन्न किसिमका पेनाल्टीहरु तिर्नुपर्ने हुन्छ। त्यसले पनि तपाईको रेभिन्यूलाई असर गर्छ हो। सो त्यसका प्रोबेबिलिटीहरु कति छन् हामीले त्यो हेर्नु पर्यो। कस्टमरले लेट पेमेन्ट गर्ने प्रोबेबिलिटीहरु कति छन् त्यो हेर्नु पर्यो। सो कस्टमरको क्रेडिट रिस्कका कुराहरु हेर्नु पर्यो। यी सबै कुराहरुलाई हेरेर चाहिँ हामीले यसलाई भेरिएबल कन्सिडरेसन मान्नु पर्यो र यदि प्रोबेबिलिटी हाई देखिन्छ, सेल्स रिटर्न हुने प्रोबेबिलिटी हाई छ, डिस्काउन्ट दिने प्रोबेबिलिटी हाई छ, अथवा चाहिँ पेनाल्टी तिर्नुपर्ने प्रोबेबिलिटी हाई छ, पेनाल्टी लिने प्रोबेबिलिटी हाई छ भने यस्तो अवस्थामा चाहिँ तपाईले त्यो कुरालाई पनि के गर्नु पर्यो, रेभिन्यू रेकग्निसन गर्दाखेरि त्यो ट्रान्ज्याक्सन प्राइसमा फ्याक्टर गर्नु पर्यो। आई थिंक दिस इज द इम्प्लिकेसन अफ कोभिड-19 अन IFRS 15। Inventory valuation and write downs. IS2 is inventory. Inventory मा हामीले इन्भेन्ट्री को भ्यालुएसन मेथड हेर्छौं, जसमा के भनेको छ लोअर अफ कस्ट अर नेट रियलाइजेबल भ्यालुमा इन्भेन्ट्री मेजर गर्नुपर्छ भन्छ। अब अहिलेको अवस्थामा है इन्भेन्ट्रीको त्यो त्यतातिर एउटा त कस्तो भने नेट रियलाइजेबल भ्यालु डिटरमाइन गर्दाखेरि सेलिङ प्राइसमा इम्प्लिकेसनहरु आएको हुन सक्छ। मार्केट प्राइसहरुमा चाहिँ चेन्जेस हुनेबित्तिकै तपाईको नेट रियलाइजेबल भ्यालु चेन्ज हुन्छ। सो नेट रियलाइजेबल भ्यालु कस्ट भन्दा तल जान सक्ने अवस्था आयो देखियो भने त्यसैमा त्यसलाई भ्यालुएसन गर्नु पर्यो। एउटा यो नर्मल पर्सपेक्टिभ भयो। अर्को पर्सपेक्टिभ एउटा IS2 मा के छ भन्दाखेरि लीज पेमेन्ट स्टक ड्यामेज है। स्टक चाहिँ ड्यामेज भएको अवस्था छ अथवा ड्यामेज हुन सक्ने चान्सेस हाई भएर गयो, किनभने लामो समयसम्म के भयो गुड्सहरु स्पेशली पेरिसेबल किसिमका गुड्सहरु चाहिँ लामो समयसम्म स्टकमा बस्यो भने ड्यामेज हुने चाहिँ रिस्क धेरै हुन्छ। त्यसले गर्दाखेरि स्टक ड्यामेज भयो, अब्सोलेट भयो, अथवा चाहिँ स्लो मुभिङ भयो स्टकहरु, जुन त्यो लेभलमा बेच्न सकिदैन जुन लेभलमा हामी पहिला बेच्थ्यौं भन्ने किसिमको अवस्था आयो भने यी सबै किसिमका फ्याक्टरहरुले स्टक ड्यामेज कन्डिसन्स, अब्सोलेट भएको अवस्था, स्लो मुभिङ भएको अवस्थामा पनि त्यस्ता किसिमका इन्भेन्ट्रीहरुलाई हामीले के गर्नुपर्ने हुन्छ, प्रॉफिट एन्ड लसमा चार्ज गर्नुपर्ने अवस्था आउन सक्छ। सो यसले तपाईको नेट प्रॉफिटलाई र इन्भेन्ट्रीको साइजलाई नै के गर्छ, डाउन साइज गर्ने काम गर्न सक्छ हो। IS2 मा हामीले यो दुईटा हिसाबले इम्प्लिकेसन हेर्यो। एउटा के हो इन्भेन्ट्री लस हुने अवस्था, अर्को चाहिँ तपाईको नेट रियलाइजेबल भ्यालु तल जाने अवस्था। लीज मोडिफिकेशन्स ओके। IFRS 16 लिजेज है, यसमा पनि कोभिड-19 पेन्डेमिकको इम्प्याक्ट देखिन हेर्न सकिन्छ। अल्टिमेटली जब क्याश फ्लोमा असर गर्छ तब चाहिँ तपाईले लीजको हिसाबले पनि लीजमा पनि हामीले क्याश यदि लेसर हो भने क्याश रिसिभ गर्ने, लेसी हो भने क्याश पेमेन्ट गर्नुपर्ने अवस्था हुन सक्छ। स्पेशली लेसीको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ
लिज पेमेन्टहरू डिफर हुन सक्ने अवस्था हुन सक्छ, रेन्टहरू टाइममा नतिरिरहेको अवस्था, तिर्न नसक्ने अवस्थाहरू भइरहेछ अहिले हैन। सो लिज पेमेन्टहरू डिफर हुन सक्ने अवस्था, तपाईले लिज पेमेन्टमा कन्सेसन दिने लिने अवस्था हैन। त्यस्तै चाहिँ फ्युचर लिज पेमेन्टहरू चाहिँ फ्युचर लिज पेमेन्ट्सहरू तपाईले फ्युचरमा पनि फ्युचरमा पनि लिज पेमेन्ट्सहरू तिर्ने अथवा नतिर्ने अवस्थाहरू, प्रोबेबिलिटीहरू, यी सबै कुराहरूले चाहिँ के हुन सक्छ, तपाईले लिजमा मोडिफिकेसन गर्नुपर्ने हुन सक्छ। भन्नुको अर्थ चाहिँ यदि तपाईले चाहिँ अबको 2 महिना पछाडि चाहिँ सर्टेन अमाउन्ट लिज रेन्टल भनेर तिर्नुपर्ने थियो पहिले, अब अहिले चाहिँ त्यो लिज रेन्टल अमाउन्ट चाहिँ तपाईले त्यति अमाउन्ट तिर्न सक्ने अवस्था छैन, त्योभन्दा कम अमाउन्ट मात्रै तिर्न सक्नुभयो, तपाईले डिस्काउन्ट माग्नुभयो कोसँग, लेसरसँग, भनेपछि तपाईको ल्यान्डलर्डसँग चाहिँ तपाईले डिस्काउन्ट माग्नुभयो भने त्यो अवस्थामा के हुन्छ, लिज रेन्टल पेमेन्ट चेन्ज हुन सक्छ। व्हेनेभर देयर इज अ चेन्ज इन फ्युचर क्याश फ्लो भने चाहिँ तपाईको आउटफ्लोमा चेन्ज हुन्छ, इमिडिएटली तपाईले के गर्नुपर्ने हुन्छ, लिज लायबिलिटी रिमेजर गर्नुपर्ने हुन्छ। सो जब तपाईको एस्टिमेट्सहरू, तपाईको एजम्पसन्सहरू फ्युचर क्याश फ्लोसँग रिलेटेड हैन, फ्युचर पेमेन्टसँग रिलेटेड एजम्पसनहरू चेन्ज हुन्छ, त्यहाँ पेनाल्टी क्लजका कुराहरू आउन सक्छन् हैन, अप्सन्स एक्सरसाइज गर्ने अथवा नगर्ने भन्ने कुराहरू आउन सक्छ, लिज टर्मको सकिसके पछाडि एसेट किन्ने अथवा नकिन्ने भन्ने अवस्थाहरू आउन सक्छ। हो, सबै कुराहरूमा तपाईले प्रोबेबिलिटी एसेसमेन्ट गरेर के गर्नु पर्यो, फेरि फ्युचर क्याश फ्लोको रिएसेसमेन्ट गर्नु पर्यो र अकर्डिङली के गर्नु पर्यो, लिज लायबिलिटी चाहिँ रिमेजर गर्नु पर्यो। आई थिंक IFRS 16 मा हामीले इम्प्लिकेसन यसरी हेर्न सक्छौं है, लिज लायबिलिटीको रिमेजरमेन्ट बिकज अफ द मोडिफिकेसन इन लिज पेमेन्ट भनेर हामीले हेर्नु पर्यो। अर्को एउटा इम्पोर्टेन्ट टपिक IAS 37 प्रोभिजन्स, कन्टिजेन्ट लायबिलिटीज एन्ड कन्टिजेन्ट एसेट्स बाट आउँछ। यसमा हामीले एउटा रिस्ट्रक्चरिङ भन्ने टपिक पढाएको छौं। रिस्ट्रक्चरिङ भन्ने टपिक मा हामीले यदि चाहिँ रिस्ट्रक्चरिङ गर्छ भन्ने कुरामा म्यानेजमेन्ट कमिटेड छ हैन, र रिस्ट्रक्चरिङबाट जो पार्टीहरूलाई असर पर्ने हो, जो एफेक्टेड पार्टीजहरू हुन्, ती पार्टीजहरूमा एउटा रिस्ट्रक्चरिङ हुन्छ भन्ने कुराको भ्यालिड एक्सपेक्टेसन क्रिएट भइसकेको अवस्था छ भने त्यो अवस्थामा हामीले प्रोभिजन क्रिएट गर्नुपर्ने हुन्छ भनेर हामी IAS 37 ले भनेको छ। सो अब अहिलेको अवस्थामा बिजनेसहरू चाहिँ रिस्ट्रक्चरिङ जाने प्लानमा पनि हुन सक्छन्, गइरहेका पनि हुन सक्छन्, फ्युचरमा जाने भनेर पनि प्लान गरिरहेका हुन सक्छन्। हो, सो त्यस्तो अवस्थामा रिस्ट्रक्चरिङको लागि प्रोभिजन क्रिएट गर्नुपर्ने अवस्था देखिन सक्छ। त्यो भनिरहँदाखेरि हामीले रिस्ट्रक्चरिङलाई को अलिकति डेप्थमा हेरौँ कि IAS 37 ले रिस्ट्रक्चरिङलाई कसरी डिफाइन गरेको छ। यदि त्यो एक्टिभिटीको कारणले गर्दाखेरि बिजनेसको स्कोपमा चेन्जेस ल्याउँछ अथवा चाहिँ अपरेसन म्यानरमा चेन्जेस ल्याउँछ भने त्यसलाई हामी रिस्ट्रक्चरिङको डेफिनेसन भित्र राख्न सक्छौं। भनेपछि बिजनेस एउटा वेले अपरेट भइरहेको थियो, अब अर्को वेले अपरेट हुने, अथवा चाहिँ बिजनेसले एउटा प्रोडक्टमा चाहिँ स्पेशलाइज गरेर अहिले गइरहेको थियो, अब अर्को प्रोडक्ट सर्भिसतिर गइरहेछ भने चाहिँ त्यसले चाहिँ के हुन सक्छ, रिस्ट्रक्चरिङ को इन्डिकेसन दिन सक्छ। सो यस्तो अवस्थामा तपाईले रिस्ट्रक्चरिङको लागि प्रोभिजन क्रिएट गर्नुपर्छ यदि IAS 37 को क्राइटेरिया मिट हुन्छ भने है। एक्जाम्पल दिन सकिन्छ कि वी हेभ सीन अहिले चाहिँ अनलाइन मिडियाबाट चाहिँ धेरै नै अनलाइन क्लासेसहरू, वर्कसपहरू, ट्रेनिङ्सहरू अर्गनाइज भइरहेछन्। अब यो पेन्डेमिक भइरहँदाखेरि अथवा सकिसके पछाडि चाहिँ कुनै एजुकेसनल इन्स्टिट्युटले चाहिँ अहिले आफ्नो जुन चाहिँ फिजिकल प्रेजेन्स, स्टुडेन्टको फिजिकल प्रेजेन्समा क्लासेसहरू गराइरहेको थियो, त्यसलाई चाहिँ सिफ्ट गरेर अब के गर्न सक्छ, अनलाइन क्लासेसहरूमै अब स्पेशलाइज गर्ने भनेर चाहिँ त्यसरी जान सक्छ। सो त्यसको लागि के हुन्छ, उसले रिस्ट्रक्चरिङ प्लान गर्न सक्छ भने त्यो अवस्थामा हामीले के गर्नु पर्यो, प्रोभिजन क्रिएट गरेर जानुपर्ने हुन सक्छ। अर्को ओनरस कन्ट्र्याक्ट जहाँ चाहिँ हामीले के हुन्छ, जस्तो जुन कन्ट्र्याक्टमा के हुन्छ भन्दाखेरि चाहिँ जसलाई हामी लस पेकिङ कन्ट्र्याक्ट पनि भन्छौँ, जुन चाहिँ हामीले गर्नै पर्ने छ अथवा नगरेको अवस्था पेनाल्टी तिर्नुपर्ने अवस्था हुन्छ। भनेपछि जहाँ चाहिँ जुन कन्ट्र्याक्ट फुलफिल गर्दा अथवा नगर्दाखेरि, जुन कन्ट्र्याक्ट फुलफिल गर्दा अथवा नगर्दाखेरि चाहिँ तपाईले पाउने बेनिफिट भन्दा तपाईले बियर गर्नुपर्ने कस्ट चाहिँ धेरै हुन्छ भने हामी त्यसलाई ओनरस कन्ट्र्याक्ट भन्छौँ। सो अहिलेको सिचुएसनले गर्दाखेरि अघि हामीले रेभेन्यू रेकग्निसनमा पनि डिस्कस गरेका थियौँ कि कन्ट्र्याक्टहरू फुलफिल गर्न नसक्ने अवस्था, कस्टमरलाई टाइमली डेलिभरी दिन नसक्ने अवस्था, कस्टमरले सप्लायरले हामीलाई टाइमली डेलिभरी दिन नसक्ने अवस्थाहरू छ भने यस्तो अवस्थामा चाहिँ तपाईको कन्ट्र्याक्ट ओनरस भएर जान सक्छ। पेनाल्टीहरू तिर्नुपर्ने, पेनाल्टीहरू माग्नुपर्ने अवस्थाहरू आउन सक्छ। यदि पेनाल्टीहरू तिर्नुपर्ने अवस्था आयो अथवा चाहिँ कन्ट्र्याक्ट फुलफिल गर्नै पर्यो तर एडिसनल कस्ट बियर गरेर, जस्तै तपाईले चाहिँ सपोज फर एक्जाम्पल
एउटा चाहिँ तपाईको हाइली एफेक्टेड युरोपियन कन्ट्रीबाट तपाईले गुड्स मगाउनु भएको थियो कस्टमरलाई सप्लाई गर्नको लागि, अब कोरोना एफेक्टेड युरोपियन कन्ट्रीबाट। अब त्यो युरोपियन कन्ट्रीबाट अहिले तपाईले गुड्स लिन सक्ने अवस्था भएन भने कुनै अर्को युरोपियन कन्ट्री जहाँ चाहिँ लिस्ट एफेक्टेड छ त्यो कन्ट्रीबाट तपाईले मगाउँदाखेरि एडिसनल कस्ट लाग्यो र यसले गर्दाखेरि तपाईको प्रॉफिट मेकिङ कन्ट्र्याक्ट चाहिँ अब लस मेकिङ कन्ट्र्याक्टमा गयो भने तपाईले के गर्नु पर्यो, प्रोभिजन फर ओनरस कन्ट्र्याक्टबाट इमिडिएटली प्रोभिजन क्रिएट गर्नु पर्यो। नेट लस जति हुन्छ त्यसको लागि के गर्नु पर्यो, प्रोभिजन क्रिएट गरेर जानु पर्यो। IAS 37 लाई हामी यसरी लिंक गरेर जान सकिन्छ, स्पेशली फर रिस्ट्रक्चरिङ एन्ड ओनरस कन्ट्र्याक्ट। अरु पनि कुनै किसिमका अब्लिगेसन्सहरु देखिन्छन् यो पेन्डेमिकको इफेक्ट पछाडी भने त्यसलाई पनि हामीले प्रोभिजन IAS 37 का क्राइटेरियाहरु जुन तीनवटा क्राइटेरियाहरु छन् ती क्राइटेरियाहरु हेरेर प्रोभिजन क्रिएट गर्ने अथवा नगर्ने भन्ने डिसिजन गर्न सकिन्छ। IAS 12 अघि ट्याक्स रिलिफको केसमा पनि हामीले डिस्कस गरिसकेका छौं हैन। अब यहाँ स्पेशली मैले डिफर्ड ट्याक्स एसेटको बारेमा कुरा गर्न खोजे। अघि ट्याक्सेसन रिलिफको बारेमा हामीले उतै IAS 20 डिस्कस गर्न छलफल गरिसकेका छौं। अब डिफर्ड ट्याक्स एसेटमा एउटा क्राइटेरिया के दिएको छ IAS 12 ले भन्दाखेरि बिफोर यु रेकग्नाइज डिफर्ड ट्याक्स एसेट यु हैव टु थिंक ट्वाइस। भन्नु पर्दा के हो भन्दा तपाईले डिफर्ड ट्याक्स एसेट त्यतिखेर मात्रै रेकग्नाइज गर्न पाउनुहुन्छ जतिखेर त्यो डिफर्ड ट्याक्स एसेट फ्युचरमा रिकभरेबल हुन सक्छ भन्ने तपाईको एजम्पसन हुन्छ अथवा तपाईको चाहिँ जजमेन्ट हुन्छ कि फ्युचरमा यो डिफर्ड ट्याक्स एसेट म रिकभर गर्न सक्छु भन्ने किसिमको जजमेन्ट हुन्छ हैन। सो त्यस्तो अवस्था थियो पहिले, त्यही भएर तपाईले डिफर्ड ट्याक्स एसेट क्रिएट गर्नुभयो भने अब अहिलेको अवस्थाको कारणले गर्दाखेरि मानौ आई विल गिभ वन एक्जाम्पल, जस्तै चाहिँ हामी अनयुज ट्याक्स लसेसको लागि डिफर्ड ट्याक्स एसेट क्रिएट गर्छौं IAS 12 अनुसार। अनयुज ट्याक्स लसेसको लागि किन डिफर्ड ट्याक्स एसेट क्रिएट गर्छौं? फ्युचरमा त्यो बिजनेसले चाहिँ प्रॉफिट अर्न गर्छ र त्यो प्रॉफिट चाहिँ लससँग अफसेट गर्न पाइन्छ भनेर हामी डिफर्ड ट्याक्स एसेट क्रिएट गर्छौं। फ्युचरमा हामी प्रॉफिट देखिरहेको थियौ, त्यही भएर वी क्रिएटेड डिफर्ड ट्याक्स एसेट। अब आउँदाखेरि अहिलेको सिचुएसन आइसके पछाडी अब हामीले फ्युचरमा प्रॉफिट आउँछ भनेको त होइन, अब त लसै देखिरहेछ फोरकास्ट गर्दाखेरि। हामीले अब केही सर्टेन अझै केही वर्षसम्म चाहिँ हामीले जति वर्षसम्म हामीले त्यो लस अफसेट गर्न पाउँछ त्यो वर्षसम्म त हामीले के गरेर देखिरहेछौं, अझै पनि लसै देखिरहेछौं भने अब त्यो डिफर्ड ट्याक्स एसेट रेकग्नाइज गरिरहनु चाहिँ राइट हुँदैन IAS 12 अनुसार। सो त्यसो गर्दाखेरि हामीले के एसेसमेन्ट गर्नु पर्यो भन्दा डिफर्ड ट्याक्स एसेट चाहिँ को रेकग्निसन हामीले एसेसमेन्ट गर्नु पर्यो, रिएसेसमेन्ट गर्नु पर्यो कि कस्तो कस्तो आइटमहरुलाई हामी डिफर्ड ट्याक्स एसेट कन्टिन्यू गर्न सक्छौं, रिकभर हुन्छ भन्ने हिसाबले, र कस्तो कस्तो आइटमहरुलाई हामी डिफर्ड ट्याक्स एसेट रेकग्नाइज गर्न सक्दैनौं, त्यो चाहिँ रिकभर हुँदैन भन्ने हिसाबले भन्ने कुराको सेग्रिगेसन गर्नुपर्ने हुन्छ। त्यस्तै यसमा अर्को एउटा इम्प्याक्ट छ, त्यो अहिलेको हामीले ट्याक्स रिलिफमा डिस्कस गरेको यदि चाहिँ गभर्नमेन्टले चाहिँ रिड्युस रेट लगाइदियो, इन्कम ट्याक्स रेट एप्लाई गरिदियो भने त्यसमा केयर गर्नुपर्ने कुरा एउटा के छ IAS 12 ले भनेको भन्दाखेरि डिफर्ड ट्याक्स अथवा ट्याक्सेसन कम्पिटिसन गर्नको लागि चाहिँ तपाईले कुनै रेट त्यतिखेर मात्रै एप्लाई गर्नुपर्छ जब त्यो सब्स्टेन्टिभली इनेक्टेड भन्छ। भनेको तपाईले जुन पिरियडलाई बेस बनाएर फाइनान्शियल बनाउनुहुन्छ त्यो पिरियड इन भन्दा अगाडि नै त्यो इन्फोर्स भइसकेको हुनुपर्छ भन्ने किसिमको रुल चाहिँ IAS 12 ले दिएको छ। सो रेट त गभर्नमेन्टले अनाउन्स गर्यो तर त्यो इफेक्टिभ भइसकेको छैन इयर एन्ड सम्म पनि भने यु क्यान नट युज दैट रेट फर द पर्पज अफ क्याल्कुलेसन अफ इन्कम ट्याक्स एन्ड डिफर्ड ट्याक्स एज वेल। यो कुरा अलिकति केयर गर्नुपर्ने हुन्छ। इम्प्लोइ बेनिफिट्स IAS 19 IFRS 2 पनि इम्प्लोइ बेनिफिट रिलेटेड नै हो, शेयर बेस्ड पेमेन्ट। इम्प्लोइ बेनिफिटको रिमेजरमेन्ट है, हामीले यहाँ रिमेजरमेन्ट एस्पेक्टलाई अलिकति बेसी हेर्न खोजेका छौं। अहिले हामीलाई के थाहा छ अथवा हामीले न्यूजमा सुनिरहेको होलाउ कि US मा चाहिँ यति 5 मिलियन पिपल चाहिँ अनइम्प्लोइड भए र इम्प्लोइमेन्टको लागि एप्लिकेसन्सहरु दिइराछन् भन्ने कुराहरु, यस्तो कुराहरु चाहिँ वर्ल्ड वाइड नै अहिले देखिन्छ भने चाहिँ मिलियन्स अफ पिपल आर सफरिङ फ्रम अनइम्प्लोइमेन्ट है, अथवा चाहिँ आर लुजिङ देयर जब हो। सो त्यो भनिरहँदाखेरि चाहिँ यदि मान्छेहरुले जागिर छोड्दैछ, जागिरबाट जबबाट डिप्राइभ भइरहेको अवस्था छ भने तपाईले ती मान्छेहरुको लागि, तिनै इम्प्लोयरहरुको लागि इम्प्लोइ बेनिफिट मेजर गरिरहेको छ, इम्प्लोइ बेनिफिट रेकग्नाइज गरिरहनु भएको छ भने त्यसमा obviously you need to remeasure those employee benefits. I will give you few examples है त। जस्तै एउटा अब जागिर छोडेको कुरामा के गर्न सक्छ, टर्मिनेसन बेनिफिट भने IAS 19 ले चारवटा इम्प्लोइ बेनिफिट मध्ये एउटा इम्प्लोइ बेनिफिटको रूपमा क्याटेगोराइज गरेको छ हैन। टर्मिनेसन बेनिफिटमा चाहिँ अब
अहिले आएर चाहिँ सपोज इम्प्लोइहरू धेरै भए, अब यत्रो इम्प्लोइ हामीले चाहिँदैन, अब बिजनेस चाहिँ एकदमै स्लो डाउन भएर गयो, केही समयलाई हामी थोरै इम्प्लोइले पनि अथवा हाफ अफ द इम्प्लोइले पनि बिजनेस चलाउन सक्छौँ भन्ने कुनै बिजनेसहरूले फेस गर्यो होइन, अथवा चाहिँ त्यो रियलाइज गर्यो भने उसले के गर्न सक्छ, अब केही रिटायरमेन्ट स्किमहरू ल्याएर इम्प्लोइहरूलाई निकालिदिन सक्छ होइन। जस्तै भोलुन्टरी रिटायरमेन्ट स्किम अथवा कम्पलसरी रिटायरमेन्ट स्किमहरू ल्याएर चाहिँ के गरिदिन सक्छ, ल यति बराबरको प्याकेज लिएर तिमीहरू चाहिँ इम्प्लोइमेन्टबाट आउट हो भनिदिन सक्छ उसले। सो त्यो अवस्थामा के हुनसक्छ, हामीले टर्मिनेसन बेनिफिटको अकाउन्टिङ गर्नुपर्ने हुनसक्छ। टर्मिनेसन बेनिफिटको अकाउन्टिङ कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले एक्सपेन्स रेकग्नाइज गर्नु पर्यो, लायबिलिटी रेकग्नाइज गर्नु पर्यो। इमिडिएटली इम्प्लोइले जब छोड्नेवाला छ भने त्यो इम्प्लोइलाई के कति पेमेन्ट गर्ने एग्रिमेन्ट भयो त्यही अनुसारको हामीले के गर्नु पर्यो, एक्सपेन्स र लायबिलिटी रेकग्नाइज गर्नु पर्यो। र यो गर्दाखेरि चाहिँ यदि टर्मिनेसन गर्न त आँटेको छ तर रिस्ट्रक्चरिङकै पार्ट भएर टर्मिनेसन गर्न आँटेको छ भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा रिस्ट्रक्चरिङ प्रोभिजन गर्ने बेलामा नै तपाईँले इम्प्लोइ बेनिफिटको एक्सपेन्सेस रेकग्नाइज गर्नुपर्ने हुन्छ। अरू अवस्थामा त्यो अफर एक्सेप्ट गरिसके पछाडि इम्प्लोइ टर्मिनेट हुने बेलामा तपाईँले रेकग्नाइज गरेको छ भने, यदि रिस्ट्रक्चरिङ सँगसँगै टर्मिनेट गर्न खोजिरहेको छ भने त्यो रिस्ट्रक्चरिङ प्रोभिजनकै पार्टको रूपमा के गर्नुपर्ने हुन्छ, इम्प्लोइ बेनिफिट एक्सपेन्स रेकग्नाइज गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल। अर्को, अहिलेको यो सिचुएसनको कारणले गर्दाखेरि मेनी इम्प्लोइज आर स्टेइङ एट होम हो। सो कतिपय अवस्थामा होलिडे ग्रान्ट गरिएको हुनसक्छ, कतिपय देशमा होलिडे ग्रान्ट नगरिएको अवस्था हुनसक्छ, कतिपय इम्प्लोइले कोभिड-19 पछाडि पनि सर्टेन नम्बर अफ डेज चाहिँ लिभहरू लिन सक्ने अवस्था हुनसक्छ। सो यो अवस्थामा अब के हुन्छ, इम्प्लोइहरूले आफ्नो एकोमोडेटेड लिभहरू होइन, जुन चाहिँ सिक लिभ, एनुअल भ्याकेसन लिभहरू जुन हामी भन्छौँ, एनुअल लिभहरू, होम लिभहरू भन्छौँ, त्यस्ता किसिमका लिभहरू चाहिँ इम्प्लोइहरूले लिइरहने अवस्था हुनसक्छ। सो त्यस्तो अवस्थामा पनि हामीले के गर्नु पर्यो, अब इम्प्लोइ बेनिफिटको मेजरमेन्ट एस्पेक्टलाई त्यसले पनि सिभियर इफेक्ट गर्न सक्छ। यदि लार्ज नम्बर अफ इम्प्लोइले लामो समयसम्म लिभ लिने अवस्था आयो भने तपाईँले त्यो लिभमा को नम्बरमा डिक्रिज भए अनुसारले के गर्नु पर्यो, इम्प्लोइ बेनिफिट अब्लिगेसन्सहरू रिमेजर गर्नु पर्यो है। अर्को एउटा पार्ट हेरौँ, IAS 19 कै पार्ट। हामी पोस्ट इम्प्लोइमेन्ट बेनिफिट जसलाई हामी चाहिँ रिटायरमेन्ट बेनिफिट पनि भन्छौँ, त्यो रिटायरमेन्ट बेनिफिटको लागि हामी डिफाइन्ड बेनिफिट अब्लिगेसन रेकग्नाइज गर्छौँ बुक्स अफ अकाउन्टमा, अथवा फाइनेन्सियल स्टेटमेन्टमा हामी डिफाइन्ड बेनिफिट अब्लिगेसन नेटमा चाहिँ हामी रेकग्नाइज गर्छौँ। सो त्यो डिफाइन्ड बेनिफिट अब्लिगेसन दुईवटा कुरामा डिपेन्डेन्ट हुन्छ। एउटा इन्भेस्टमेन्ट रिस्क, अर्को एक्चुअल रिस्क होइन। सो त्यो डिफाइन्ड बेनिफिट अब्लिगेसन चाहिँ मेजर गर्दाखेरि हामीले त्यो दुईवटा फ्याक्टर पनि रिएसेसमेन्ट गर्नुपर्ने हुन्छ। भनेको किन भन्दाखेरि अहिलेको सिचुएसनमा इन्भेस्टमेन्ट रिस्क पनि हायर साइडमा गएको हुनसक्छ अथवा लोवर साइडमा पनि गएको हुनसक्छ कतिपय अवस्थामा, अथवा चाहिँ एक्चुअल रिस्क पनि देखिन सक्ने अवस्था हुनसक्छ। जस्तै इन्भेस्टमेन्ट रिस्कमा के देखिन सक्छ भन्दाखेरि हामीले जुन रिटर्न एक्सपेक्ट गरेका थियौँ, प्लान एसेटले जुन रिटर्न दिन्छ भनेर हामीले एक्सपेक्ट गरेका थियौँ, त्यो रिटर्न चाहिँ हामीले एक्सपेक्ट गरे भन्दा लोवर आउने अवस्था देखियो भने चाहिँ इमिडिएटली तपाईँले के गर्नु पर्यो, तपाईँको प्लान एसेट्सको फेयर भ्यालु रिमेजर गर्नु पर्यो है। त्यसले चाहिँ केले असर गर्छ, नेट डिफाइन्ड बेनिफिट है। अर्को एक्चुअल रिस्कहरू लिन्छौँ, डिस्काउन्ट रेटका कुराहरू आउँछन्, विच इज लार्जली डिपेन्डेन्ट अपन द मार्केट इन्ट्रेस्ट रेट, स्पेसली हाई क्वालिटी कर्पोरेट बोन्ड्सको रेट चाहिँ डिस्काउन्ट रेटको रिफ्लेक्सन हुन्छ भनेर हामीले पढेका छौँ होइन। त्यस्तै इम्प्लोइ टर्नओभरको कुरा आउनसक्छ। त्यस्तै फ्युचर स्यालेरिजहरू, अब स्यालेरिज जुन रेटमा हामीले ग्रो हुन्छ भन्ने पास्टमा एज्युम गरे हुन्छ त्यो रेटमा अब ग्रो नहुन पनि सक्छ, त्योभन्दा लोवर रेटमा ग्रो हुन सक्ने अवस्था हुनसक्छ। त्यस्तै इम्प्लोइ टर्नओभर बढी हुन्छ भन्ने हामीले एज्युम गरे होला, यस्तो जब क्राइसिसको सिचुएसनमा, जब स्कार्सिटीको बेलामा चाहिँ अब इम्प्लोइ टर्नओभर लोवर साइडमा आउन सक्छ भनेपछि यस्ता किसिमका एक्चुअल एजम्पसनहरू चेन्ज हुँदाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो, नेट डिफाइन्ड बेनिफिट अब्लिगेसन चाहिँ रिमेजर गर्नु पर्यो, यी फ्याक्टरहरूलाई पुरा गरेर विथ द हेल्प अफ एक्चुअरी। त्यस्तै इम्प्लोयरको पार्टबाट हेर्दाखेरि, इम्प्लोयरको पार्टबाट हामीले हेऱ्यौँ, इम्प्लोयरको पार्टबाट हेर्दाखेरि चाहिँ त्यो इम्प्लोयरले इम्प्लोइ बेनिफिट प्लानहरूमा विभिन्न किसिमका अमेन्डमेन्टहरू गर्ने होइन, अनि कर्टेलमेन्टहरू गर्ने, त्यस्तै सेटलमेन्टहरू गर्ने, यस्ता किसिमका एक्टिभिटिजहरू गर्यो। इम्प्लोइको नम्बरहरू रिड्युस गर्ने कामहरू गर्यो, कर्टेलमेन्ट गर्यो होइन। त्यस्तै इम्प्लोइसँग सेटलमेन्टका एग्रिमेन्टहरू गर्यो भने त्यो अवस्थामा चाहिँ अमेन्डमेन्ट, कर्टेलमेन्ट, सेटलमेन्ट यी तिनै एउटा अवस्थाहरू आइपर्यो भने त्यो अवस्थामा पनि हामीले के गर्नुपर्ने हुन्छ, प्लान एसेट र डिफाइन्ड बेनिफिट अब्लिगेसन दुईटैको मेजरमेन्ट फेरि एकचोटि गर्नुपर्ने हुन्छ, यी सबै फ्याक्टरहरूलाई कन्सिडर गरेर।
आई थिंक इम्प्लोइ बेनिफिट्समा हामीले हेर्ने यति नै हो। एउटा पार्ट छ IFRS 2 शेयर बेस्ड पेमेन्टको। आई थिंक कतिपय हामीलाई सरप्राइजिङ हुनसक्छ कि हाउ दिस सिचुएसन एबनर्मल सिचुएसन इम्प्याक्ट्स शेयर बेस्ड पेमेन्ट भनेर IFRS 2 सँग कसरी लिङ्क बोलायो भन्ने कुरा अलिकति सरप्राइजिङ हुनसक्छ है। यसमा हामीले कसरी हेर्नु पर्यो भने हामी शेयर बेस्ड पेमेन्ट भन्ने बित्तिकै इम्प्लोइलाई चाहिँ सर्टेन कन्डिसन्सहरू फुलफिल गरिसके पछाडि सर्टेन टाइम पिरियड पछाडि चाहिँ सर्टेन नम्बर अफ शेयर्स अथवा शेयर अप्सन्स दिन्छौँ भन्ने चाहिँ के हो, ट्रान्जेक्सन चाहिँ के हो, शेयर बेस्ड पेमेन्ट हो। स्किम चाहिँ के हो, शेयर बेस्ड पेमेन्ट स्किम हो। सो यसमा हामी कसरी मेजर गर्छौँ शेयर बेस्ड पेमेन्ट भन्दाखेरि त्यो कन्डिसन्सहरू जुन जुन कन्डिसन्सहरू दिएको छ, स्पेसली दुईटा कन्डिसन भनेर IFRS ले तोकेको छ। एउटा कन्डिसनलाई सर्भिस कन्डिसन भन्छ, अर्को कन्डिसन के हो, पर्फर्मेन्स कन्डिसन भन्छ है। सर्भिस कन्डिसन यति नम्बर अफ सर्भिस फुलफिल गरिसके पछाडि इम्प्लोइलाई चाहिँ शेयर बेस्ड पेमेन्टको स्किम चाहिँ को लागि चाहिँ इलिजिबल त्यो बनाउने अथवा चाहिँ शेयर बेस्ड पेमेन्ट स्किमलाई चाहिँ को इन्टाइटलमेन्ट दिने भन्ने हिसाबले चाहिँ सर्भिस कन्डिसनहरू राखेको हुनसक्छ। ठिक छ, त्यो सर्भिस कन्डिसन मिट भयो। अब अर्को पर्फर्मेन्स कन्डिसन जुन हुन्छ भनेको चाहिँ कस्तो भन्दाखेरि यति वर्ष काम पनि गर्नु पर्यो र यो यति वर्ष पछाडि चाहिँ कम्पनीको प्रफिटेबिलिटी यति पुग्नु पर्यो, अर्निङ पर शेयर यति पुग्नु पर्यो, अथवा योभन्दा माथि जानु पर्यो, यो रेन्जमा आउनु पर्यो, अथवा चाहिँ रिटर्न अन इक्विटी यो रेन्जमा आउनु पर्यो भन्ने किसिमका कन्डिसन्सहरू पनि त्यो स्किमको पार्टको रूपमा राखेका छन् भने जसलाई हामी नन मार्केट पर्फर्मेन्स कन्डिसन भन्छ, जुन चाहिँ मार्केट प्राइसमा डिपेन्डेन्ट हुँदैन। त्यस्तो किसिमको पर्फर्मेन्स कन्डिसन्सहरूमा चेन्ज आएको अवस्थामा के हुन्छ, हामीले जति इन्स्ट्रुमेन्ट बेस्ड हुन्छ भन्ने एक्सपेक्टेसन गरेका हुन्छौँ त्यो नम्बर अफ इन्स्ट्रुमेन्ट्स के हुनसक्छ, चेन्ज हुनसक्छ। भनेपछि पर्फर्मेन्स कन्डिसन मिट हुने अवस्थामा तपाईँले नम्बर अफ इन्स्ट्रुमेन्ट्स एक्सपेक्टेड बेस्ड माथि जान सक्छ। पर्फर्मेन्स कन्डिसन चाहिँ तल आएको अवस्थामा मिट नहुने अवस्थामा चाहिँ के हुन्छ, नम्बर अफ इन्स्ट्रुमेन्ट्स एक्सपेक्टेड बेस्ड चाहिँ आइदर निल अथवा लोवर साइडमा आएको हुनसक्छ। भनेपछि यो अवस्थामा पनि यस्तो सिचुएसनको कारणले गर्दाखेरि तपाईँको प्रफिटेबिलिटीमा असर हुन्छ। हामीले माथि धेरै कुराहरू हेरेका छौँ, नेट प्रफिटलाई असर गर्ने, तपाईँको प्रफिटेबिलिटीमा इम्प्याक्ट पर्छ, तपाईँको चाहिँ अर्निङ्समा इम्प्याक्ट गर्छ हैन, तपाईँको रिटर्नमा इम्प्याक्ट गर्छ भने त्यस्तो कुराहरूले यदि कन्डिसन्स पर्फर्मेन्स कन्डिसन्सको रूपमा राखिएको छ शेयर बेस्ड पेमेन्ट स्किममा भने त्यसले तपाईँको शेयर बेस्ड पेमेन्टको मेजरमेन्टमा पनि असर गर्छ। शेयर बेस्ड पेमेन्टको मेजरमेन्टमा असर गर्नु भनेको के हो, तपाईँले जुन डेबिट एक्सपेन्सेस भनेर चार्ज गर्नुहुन्छ PL मा शेयर बेस्ड पेमेन्ट एक्सपेन्सेस, त्यो एक्सपेन्सेसमा चेन्जेस आउनु हो। सो यसले पनि के गर्ने रहेछ, नेट प्रफिटमा इम्प्याक्ट गर्ने रहेछ र सँगसँगै करेस्पोन्डिङ इम्प्याक्ट आइदर शेयर बेस्ड पेमेन्ट लायबिलिटी अथवा चाहिँ इक्विटी अप्सनमा चाहिँ तपाईँले रिमेजरमेन्ट गर्नुपर्ने हुनसक्छ करेस्पोन्डिङ रूपमा है। अर्को चाहिँ शेयर बेस्ड पेमेन्टकै पार्टमा, शेयर बेस्ड पेमेन्टमा इम्प्लोयरले चाहिँ मोडिफिकेसन्सहरू गर्यो, त्यो स्किममा कुनै किसिमका मोडिफिकेसन्सहरू गर्यो। अहिलेको करेन्ट मार्केट सिचुएसनको अवस्थालाई जुन चाहिँ तपाईँको शेयर प्राइस फल भयो, शेयर अप्सन्सका फेयर भ्यालुहरू डाउन भएको अवस्था आयो भने विभिन्न किसिमका मोडिफिकेसन्सहरू, त्यस्तै शेयर बेस्ड पेमेन्टको स्किम्सहरू क्यान्सलेसन गर्ने अथवा चाहिँ सेटलमेन्ट गर्ने कुराहरू ल्याउन सक्छ म्यानेजमेन्टले। सो यस्तो ल्याएको अवस्थामा पनि तपाईँको प्रफिट र लसमा एक्सपेन्स, शेयर बेस्ड पेमेन्ट एक्सपेन्समा डाइरेक्टली इम्प्याक्ट गर्ने हुन्छ है। यसको अलिकति डेप्थमा हेर्नुपर्ने हुन्छ IFRS 2 को कन्डिसन्सहरू हेरेर। IAS 34 इन्टरिम फाइनेन्सियल रिपोर्ट, यी माथिका कुराहरू इस्युजहरू मेजर इम्प्याक्ट हुने इस्युजहरू हामीले हेरिसकेका छौँ कि स्टार्टिङ फ्रम द इगल्स आई भनेको ओभरअल ब्रोडर इम्प्याक्टदेखि लिएर गोइङ कन्सर्न हुँदै हुँदै हामीले इम्प्लोइ बेनिफिट शेयर बेस्ड पेमेन्टसम्म कि IAS IFRSहरू हेरिसकेका छौँ। यी सबै हेरिसके पछाडि अब कम्पनीजहरूले, विभिन्न स्पेसली लिस्टेड कम्पनीजहरूले, पब्लिक इन्टिटिजहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, इन्टरिम फाइनेन्सियल रिपोर्टहरू बनाउनु पर्ने हुन्छ, पब्लिकको लागि हेर्नको लागि इस्यु गर्नुपर्ने हुन्छ, पब्लिस गर्नुपर्ने हुन्छ। सो त्यो गर्दाखेरि अब इमिडिएटली इभन नेप्लिज सेक्टरमा पनि, नेप्लिज बिजनेसेसहरूले पनि, नेप्लिज कम्पनीजहरूले पनि के गर्नुपर्ने हुन्छ, इन्टरिम फाइनेन्सियल रिपोर्ट पब्लिस गर्नुपर्ने हुनसक्छ। सो IAS 34 पनि ठ्याक्कै लिङ्क कसरी भयो भन्दाखेरि माथि हामीले जुन जुन इम्प्लिकेसन्सहरू हेऱ्यौँ, फाइनेन्सियलमा यो हिसाबले इम्प्लिकेसन पर्छ भनेर जे कुराहरू हेऱ्यौँ हामीले, त्यो कुराहरू चाहिँ एनुअल फाइनेन्सियल स्टेटमेन्टको लागि भनेर हामीले अगाडि माथि हेरेका छौँ। तर इन्टरिम फाइनेन्सियल रिपोर्टका कुराहरू पनि ती कुराहरू इक्वल्ली एप्लिकेबल हुन्छन्। किनभने IAS 34 ले के भन्छ त भन्दाखेरि जुन जुन हामी
आइएफआरएसहरु आइएसहरु एनुअल फाइनान्शियल स्टेटमेन्ट बनाउनको लागि लाउँछौँ। त्यही आइएफआरएसहरु त्यही रुलहरु त्यही प्रोभिजनहरु हामीले के गर्नुपर्ने हुन्छ, इन्टरिम फाइनान्शियल रिपोर्टको लागि पनि 100% एप्लाई गर्नुपर्छ। देयर इज नो एनी एक्सेप्सन गिभन। सो एक्सेप्सन नभएको अवस्थामा एनुअल फाइनान्शियलमा जे गरिन्छ ती सबै कुराहरु हामीले माथि डिस्कस गरेका कुराहरु इन्टरिम फाइनान्शियल रिपोर्ट प्रिपेयर गर्दाखेरि पनि लागू गर्नुपर्ने हुन्छ अथवा एसेसमेन्ट गर्नुपर्ने हुन्छ। अर्को चाहिँ इन्टरिम फाइनान्शियल रिपोर्टमा पनि हामीले डिस्क्लोजर के गर्नु पर्यो, एनुअलमा पनि गर्नुपर्ने हुन्छ कि लास्ट पिरियडको एनुअल रिपोर्टिङ पिरियडदेखि अहिलेको इन्टरिम पिरियडको इन्डसम्ममा के सिग्निफिकेन्ट ट्रान्जेक्सन्स एन्ड इभेन्ट्सहरू भए जसले चाहिँ यो चाहिँ इन्टिटीको फाइनेन्शियल पर्फर्मेन्स र पोजिसनलाई सिग्निफिकेन्ट असर गर्यो अथवा मटेरियल इम्प्याक्ट गर्यो, जसले चाहिँ फाइनेन्शियल पोजिसन र फाइनेन्शियल पर्फर्मेन्सलाई इन्टिटीको फाइनेन्शियल पर्फर्मेन्स र पोजिसनलाई मटेरियल इम्प्याक्ट गर्यो अथवा चाहिँ युजरको अन्डरस्ट्यान्डिङलाई त्यसले असर पार्न सक्छ भन्ने किसिमको जुन इभेन्ट्स र ट्रान्जेक्सन्सहरू भएको छन् ती सबै इभेन्ट्स र ट्रान्जेक्सन्सहरूको डिस्क्लोजर पनि हामीले इन्टरिम फाइनेन्शियल रिपोर्टमा पनि दिनुपर्ने हुन्छ, एनुअल रिपोर्टमा त दिनु नै पर्यो है। र यो गर्दाखेरि के छुटाउनु भएन भने कोभिड-19 आउटब्रेकको इम्प्याक्ट चाहिँ इन्टरिम फाइनेन्शियल रिपोर्टमा कम्पनीको फाइनेन्शियल पोजिसन र पर्फर्मेन्समा कसरी पर्यो, ओभरअल इम्प्याक्ट र एन्टिटीको एनुअल फाइनेन्शियल पर्फर्मेन्स र पोजिसनमा कसरी पर्यो भन्ने कुरा हामीले डिस्क्लोज गर्नुपर्ने हुन्छ। अलिकति आइएफआरएस भन्दा तल जाँदाखेरि क्यापिटल मेन्टेनेन्स एन्ड डिभिडेन्ड पोलिसी यो अलिकति आइएफआरएस भन्दा बाहिर जान्छ, बट दिस इज रिलेटेड टु द कोर प्रिन्सिपल अफ फाइनेन्शियल रिपोर्टिङको एउटा प्रिन्सिपलमा आउँछ। सँगसँगै यसले म्यानेजमेन्ट पोलिसीहरूलाई पनि के हेल्पफुल हुन्छ। त्यो क्यापिटल मेन्टेनेन्स एन्ड डिभिडेन्ड पोलिसी पनि हेर्नुपर्ने हुन्छ म्यानेजमेन्टले आफ्नो एनुअल अकाउन्ट्सहरू बनाउँदाखेरि, फाइनेन्शियलहरू फाइनलाइजेसन गर्दाखेरि कि डिभिडेन्ड डिस्ट्रिब्युसनको क्यापासिटी के हो, कुन लेभलमा क्यापिटल मेन्टेन गर्ने। हामीले क्यापिटल मेन्टेनेन्सका दुईटा मोडलहरू पढाएको छौँ, जसमा चाहिँ एउटा फाइनेन्शियल क्यापिटल मेन्टेनेन्स जहाँ चाहिँ सफिसियन्ट रिजर्भहरू हेरिन्छ, रिजर्भहरू सफिसियन्ट छ कि छैन होइन, मोनिटरी हिसाबले चाहिँ रिजर्भहरू डिभिडेन्ड डिस्ट्रिब्युट गर्नको लागि सफिसियन्ट छ कि छैन भन्ने हिसाबले फाइनेन्शियल क्यापिटल मेन्टेनेन्स हेर्छौँ हामी। त्यस्तै फिजिकल क्यापिटल मेन्टेनेन्स पनि पढाएको छ, जसले चाहिँ फिजिकल प्रोडक्टिभ क्यापासिटी मेन्टेन गर्ने हिसाबले डिभिडेन्ड डिस्ट्रिब्युट गर्नुपर्छ भन्छ। सो त्यो कुन क्यापिटल मेन्टेनेन्स पोलिसी अनुसार डिभिडेन्ड डिस्ट्रिब्युसन गर्ने भन्ने कुरामा पनि म्यानेजमेन्ट क्लियर हुन आवश्यक छ अहिलेको अवस्थामा। र इभन डिभिडेन्ड डिस्ट्रिब्युट गर्दाखेरि क्यापेबिलिटीहरू एसेसमेन्ट गर्ने, डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने कि नगर्ने, हाम्रो डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने हायर क्यापासिटी हुँदाहुँदै पनि लोवर साइडमा गएर डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने के अहिलेको सिचुएसनमा, ती सबै कुराहरूमा म्यानेजमेन्टले हेर्नुपर्ने हुन्छ र त्यही अनुसारले ती कुराहरू एनुअल फाइनेन्शियल स्टेटमेन्टमा पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। अहिले हामीले हेऱ्यौँ भने केही कतिपय युरोपियन कन्ट्रीहरूले, यु क्यान गुगल द्याट है, कतिपय युरोपियन कन्ट्रीहरूले चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युसनमा रेस्ट्रिक्सन्सहरू लगाइसकेको अवस्था छ। स्पेसल्ली फाइनेन्शियल सेक्टर जुन चाहिँ हाम्रो क्रेडिट लेन्डर्सहरू छन् भनेको ब्याङ्क्स, फाइनेन्सियल इन्स्टिट्युसन जस्ता फाइनेन्शियल सेक्टरमा काम गर्ने कम्पनीहरूलाई चाहिँ कतिपय युरोपियन कम्पनीहरूले केही समयको लागि डिभिडेन्ड डिस्ट्रिब्युट नगर्नु भनेर रेस्ट्रिक्सन गरिसकेको छ गभर्मेन्टको तर्फबाट। सो यस्तो किसिमको रेस्ट्रिक्सन्सहरू भोलि गएर नेपालमा पनि आउन सक्छ। सो यसमा चाहिँ रेस्ट्रिक्सन्सहरू आए पनि नआए पनि म्यानेजमेन्टले आफ्नो बिजनेसलाई हेरेर चाहिँ प्रुडेन्टली चाहिँ डिभिडेन्ड पोलिसी र क्यापिटल मेन्टेनेन्स पोलिसीहरू चाहिँ अगाडि लिएर त्यही अनुसारले एकर्डिङली एक्ट गर्नुपर्ने अवस्था देखिन्छ। I think this should be the final point of our session. Management commentary. I think SBR, Strategic Business Reporting को पेपरमा management commentary is a current issue, हैन? So current issue को पार्टमा पनि तपाईको COVID-19 आउन सक्ने चान्सेस छ इन फ्युचर एक्जाम सेसन्स है। सो हामीले अलिकति केयरफुली हेर्नुपर्ने हुन्छ। म्यानेजमेन्ट कमेन्ट्री किन राखेँ मैले यहाँ भन्दाखेरि अघि हामीले IS1 अनुसार जुन अनसर्टेनिटी एस्टिमेसन अनसर्टेनिटीका कुराहरू डिस्क्लोज गर्नुपर्ने कुराहरू, त्यसपछि फ्युचर एजम्पसन्स कन्सर्निङ द फ्युचर डिस्क्लोज गर्नुपर्ने कुराहरू हेरिरहँदाखेरि यदि कम्पनीले चाहिँ के अरे एनुअल फाइनेन्शियल स्टेटमेन्टदेखि बाहिर गएर चाहिँ COVID-19 को बारेमा चाहिँ डिस्क्लोज इम्प्याक्टको बारेमा डिस्क्लोजर गर्न चाहन्छ भने त्यो पनि गर्न सकिन्छ म्यानेजमेन्ट कमेन्ट्रीको थ्रुबाट। फाइनेन्शियलदेखि बाहेक एनुअल रिपोर्टको कुनै सेक्सन्समा गएर यस्ता किसिमका म्यानेजमेन्ट कमेन्ट्रीहरू राख्न सकिन्छ भन्ने हिसाबले यो राखिएको। एन्ड इट इज एज आई अलरेडी सेड इट इज अ पार्ट अफ करेन्ट इस्यु अफ SBR है। सो
एनुअल फाइनेन्शियल स्टेटमेन्टमा यी सबै धेरै हामीले देखेका यी सबै ह्युज इम्प्याक्टहरूदेखि बाहेक चाहिँ त्योदेखि बाहिर गएर चाहिँ चाहे त्यो बोर्ड अफ डिरेक्टरको रिपोर्टमा होस्, चाहे त्यो म्यानेजिङ डिरेक्टरको रिपोर्टमा होस्, अथवा चाहिँ कम्पनी रेगुलेसन्सहरू रिलेटेड रिपोर्टमा होस्, त्यसमा गएर चाहिँ म्यानेजमेन्ट कमेन्ट्रीको रूपमा चाहिँ कोभिड-19 को ओभरअल बिजनेसमा इम्प्याक्ट कस्तो पर्यो भन्ने हिसाबले नट ओन्ली फाइनेन्शियल इम्प्याक्ट, हामी विशेष गरी फाइनेन्शियल स्टेटमेन्ट अफ फाइनेन्शियल इम्प्याक्ट मात्रै हेर्छौँ, तर म्यानेजमेन्ट कमेन्ट्रीको रूपमा देखाउने हो भने नन फाइनेन्शियल इम्प्याक्ट पनि यसरी परिरहेछ बिजनेसमा भन्ने हिसाबले हामीले राख्न सकिन्छ। द्याट्स इट। यति नै हो IFRS को हिसाबले फाइनेन्शियल रिपोर्ट्सहरूमा फाइनेन्शियल स्टेटमेन्टमा कस्तो किसिमको इम्प्लिकेसन देखिन्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्यौँ। इफ यु वान्ट टु नो मोर अझै डिटेलमा गएर यो डेप्थमा पनि हेर्न सकिन्छ। हरेक अकाउन्टिङ स्टुडेन्टहरूको डेप्थमा पनि कतिपय रिसोर्सेसहरू भेटिन्छ, कतिपय अर्गनाइजेसनले रिसोर्सहरू दिएको छ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ बिग फोर है, प्राइस वाटर हाउस कुपर्स, KPMG, डेलोइट, यी बिग फोर्सहरूले होइन पनि आफ्नो वेबसाइटमा कोभिड-19 को इम्प्याक्ट भनेर रिसोर्सहरू राखेको छ। तपाईँको ACCA को कोभिड-19 हबभित्र पनि मेजोरिटी रिसोर्सेसहरू छ, धेरै रिसोर्सहरू छ, र त्यहाँभित्र गएर अरू सब रिसोर्सहरू पनि देखिन्छ। युरोपियन अकाउन्टेन्सी बडीहरूको कम्युनिटीहरू छ, त्यहाँ पनि गएर तपाईँले चाहिँ रिसोर्सहरू हेर्न सक्नुहुन्छ। त्यस्तै IFAC को वेबसाइटमा गएर, ISP को वेबसाइटमा गएर, सो देयर आर ह्युज amount of resources which you can explore to know more about the financial reporting implications of COVID-19. ओके, यहाँ केही क्वेशन्सहरू आएको मैले देखेँ है। हेलो सर। हजुर सुन्नुहुन्छ? हजुर सुन्दैछु। जस्तो मेरो क्वेसन चाहिँ इम्पेयरमेन्ट अफ एसेटसँग रिलेटेड हो है। हजुर, जस्तै अहिलेको कन्टेक्समा जस्तै अब कुनै कम्पनीहरू सबै अब चलि पनि रहेको छैन भन्ने जस्तो भइरहेछ। अनि हाम्रो एसेटहरू पनि अब कुनै युजमा भइरहेछ, कुनै युजमा भइरहेछ। जस्तो इक्जाम्पलमा अब कम्प्युटरहरू अब कुनै खन्किरहेको छ, कुनै युजमा भइरहेछ। अनि नेपालको कन्टेक्समा चाहिँ एउटै ब्लकभित्र पऱ्यो यो एसेटहरू। अनि यसलाई हामीले डेप्रिसिएसन गर्ने बेलामा कसरी छुट्याएर देखाउने अथवा कसरी चाहिँ हुन्छ यो फाइनेन्सियल स्टेटमेन्टमा यसको यस्तो हुन्छ हेर्नु। इम्पेयरमेन्ट पहिलो कुरा त तपाईँको डेप्रिसिएसन डेप्रिसिएसन गर्नको लागि तपाईँले IAS 16 को रुलहरू हेर्नु पर्यो पहिले होइन। त्यस पछाडि चाहिँ इम्पेयरमेन्ट भयो कि भएन कुनै एसेट भनेर हेर्नको लागि युनिट टु सी द क्राइटेरिया तथा रुल्स अफ IAS 36 होइन। सो त्यसमा चाहिँ मैले अघि पनि भनेको थिएँ, इम्पेयरमेन्टमा डिस्कसन गर्दाखेरि बिजनेस सिभियरली एफेक्टेड भएको छ, बिजनेसको फ्युचर क्यास फ्लोमा डिग्रेडेसन देखिएको छ, डिक्रिमेन्ट देखिने अवस्था छ भने त्यो अवस्थामा बिजनेस एज अ होल नै इम्पेयर भएको छ भने, जसरी हामीले क्यास जेनेरेटिङ युनिटको कन्सेप्ट पढाएको छौँ CGU होइन, बिजनेस एज अ होललाई नै CGU मान्नु पर्यो र त्यसको इम्पेयरमेन्ट एसेसमेन्ट गर्नु पर्यो। र एकर्डिङली हामीले कुन रुलमा चाहिँ त्यसलाई एलोकेट गर्ने भनेर पढाएको छ इम्पेयरमेन्ट एलोकेसनको रुल, त्यो रुल अनुसार चाहिँ इन्डिभिजुअल एसेटमा एलोकेसन गरिदिनु पर्यो यदि बिजनेसमा एज अ होल नै इम्प्याक्ट परेको छ भने। अर्को होइन, बिजनेसमा अलिअलि असर देखिएको छ कुनै पार्टिकुलर, जस्तै चाहिँ कुनै चाहिँ तपाईँको प्रोडक्सन हाउसेस छ भने त्यो प्रोडक्सन हाउसेस चल्न सकेन, अथवा चाहिँ कुनै स्पेसिफिक प्लान्ट मेसिनरीहरू चाहिँ अपरेट हुन नसक्ने अवस्थाहरू आयो होइन, लेबरहरू नआएको कारणले गर्दाखेरि, इटिसी कारणले गर्दाखेरि भने कुनै प्लान्ट मेसिनरीहरू मात्रै इम्पेयरमेन्ट भएको छ, कुनै स्पेसिफिक एसेट मात्रै इम्पेयरमेन्ट भएको छ भन्ने अवस्था छ भने तपाईँले के गर्नु पर्यो भने त्यो स्पेसिफिक एसेटले चाहिँ इन्डिपेन्डेन्टली क्यास फ्लो दिन सक्छ कि सक्दैन भन्ने हाम्रो म्यानेजमेन्टले एसेस गर्नु पर्यो। क्यास फ्लो दिन सक्ने जस्तो देखिन्छ भने त्यो एसेटको मात्रै इम्पेयरमेन्ट टेस्ट गर्नु पर्यो। होइन भने फेरि त्यसलाई पनि CGU को रुल राख्नु पर्यो, बिजनेसकै इम्पेयरमेन्ट एसेस गर्नु पर्यो र त्यो एसेटमा अलोकेट गरिदिनु पर्यो। सर जस्तो कि मैले चाहिँ जस्तो इक्विपमेन्टमा अब उसको ल्यापटप अफिसको लिएर गएको छ अनि यता अफिसको चाहिँ युज भएको छैन भने अब एउटै इक्विपमेन्टमा पनि अब त्यो कसरी चाहिँ डिभाइड गरिदिने त? त्यही त, यस्तो हुन्छ यो इम्पेयरमेन्टको टेक्निकल प्र्याक्टिकल च्यालेन्ज हो यो होइन। हामीले पढ्दाखेरि चाहिँ एउटा एसेटको चाहिँ तपाईँको मेसिनले अथवा चाहिँ एउटा स्पेसिफिक एसेटले चाहिँ इम्पेयरमेन्ट क्यास फ्लो दियो भने गर्ने, नभए चाहिँ CGU मा जाने भन्ने हिसाबले पढ्छौँ। अब प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ कुनै एसेटले एउटा बिजनेस एउटा कम्पनीभित्रको एउटा मात्रै एसेटले चाहिँ क्यास फ्लो यसरी दिन्छ भन्ने कुराको एस्टिमेसन गर्न सक्ने अवस्थाहरू अलिकति रेयर हुन्छ। त्यो अवस्था छ भने चाहिँ त्यो एसेट कुन क्लास अफ एसेटमा बिलोङ भयो त्यो एसेटको इम्पेयरमेन्ट टेस्ट गर्नु पर्यो भन्छ क्या।
भन्नुको अर्थ चाहिँ तपाईँले जस्तै कस्तो भने एउटा मानौ चाहिँ एउटा फ्याक्ट्री चाहिँ एउटा ठुलो प्लान्टमा डिपेन्डेन्ट छ, त्यो प्लान्टले चाहिँ तपाईँको बिजनेसको क्यास फ्लोमा मेजर कन्ट्रिब्युट गरिरहेछ भने यु क्यान के अरे टेस्ट द इम्पेयरमेन्ट अफ द प्लान्ट स्ट्यान्ड एलोन बेसिसमा, होइन त्यस्तो अवस्था छैन, धेरैवटा प्लान्टहरू छन् तर चाहिँ तपाईँको एउटा प्लान्टको इम्पेयरमेन्ट एसेस गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले त्यो प्लान्टको हायर क्लासमा गएर सिजियु डिटरमाइन गर्नु पर्यो। एन्ड सिजियु डिटरमाइन कसरी गर्ने भन्ने कुरा इट अल डिपेन्ड्स अपन द जजमेन्ट अफ म्यानेजमेन्ट, होइन अकाउन्टिङ स्ट्यान्डर्डलाई अभोइड नगरिकन त्यसलाई चाहिँ त्यसका रुलहरूलाई चाहिँ नन कम्प्लाई नगरिकन चाहिँ तपाईँले के गर्नु पर्यो, सिजियु डिटरमाइन गर्नु पर्यो र त्यो अनुसार चाहिँ इम्पेयरमेन्ट टेस्ट गर्नु पर्यो। थ्याङ्क यू सर, म चाहिँ सौरभ बोलाएको थिएँ, सौरभ कार्की। ए ओके ओके, थ्याङ्क यू भेरी मच। अर्को नाम आएको थियो। ओके स्योर। यहाँ एउटा क्वेसन आएको रहेछ, IAS 23 को इम्प्याक्ट बोरोइङ कस्ट है। यस्तो हुनसक्छ, अब यहाँ बोरोइङ कस्टमा चाहिँ हामीले बोरोइङ कस्ट क्यापिटलाइजेसन क्राइटेरियाहरू हेर्छौँ, होइन बोरोइङ कस्टको क्यापिटलाइजेसन क्राइटेरिया। शोभना आर यु देयर? शोभना चाहिँ अहिले चाहिँ छैन, जुममा छैन सर? हजुर, हाम्रो लाइभ अफ भइसक्यो है सर? लाइभ अफ भएन सर। ओके